यो गणतन्त्र यो युगको आह्वान पनि होइन जन इच्छा पनि होइन त्यो कर्मकाण्ड बिग्रेको हुनाले राजतन्त्रको अवसान भएर गणतन्त्र आएको श्रिपाज ज्ञानेन्द्रले बुद्धि नपुगेर खोटाङ्गो हालिसिगु महादेवको स्थानमा रुद्राशे हमन गराएको हुनाले अनि यहाँ राजतन्त्र गएर गणतन्त्र आयो उहाँहरूले गर्न यज्ञ गर्नुहुन्छ भने गर्न दिउँ उहाँहरूको आफ्नो खुसी गर्न दिन हुन्छ भनेर म भन्दिनँ उहाँहरूको आफ्नो खुसी हो तर दुई तिन दिनभित्र अनिष्ट बिहोर्नु पर्छ भनेको छ त्यो अनिष्ट कि अहिले दरबार कुरेर बसेका मुवाबाट महारानीमाथि प पर्छ कि चाहिँ यज्ञ गर्न हुन्छ भनेर ज जुन दैवज्ञले आज्ञा दियो त्यही त्यो माथि पर्छ अमृत सिद्धि योग परेको दिनमा समापन गरे पो मृत्यु रमा अमृतम गमय हुन्छ विष्कुम्भ योग परेको दिनमा समापन गरेपछि त संसारभरि बिषै विष छालिएन अनि सर्वनाश हुन्छ है भनेको कारण त्यो नारायण सिटी राजदरबारबाट आनन्द भनेको छ त्यता लुच्छाचुँडी काठ मारेको मसान घाट हो त्यो नारायण सिटी कसरी मसान घाट त्यो साँचो खोल्दाखेरि मुचुल्का गर्ने को भित्रपट्टिको तादादी फाँट विवरण बनाउने को त्यतिकै साँचो खोलेर त्यो सम्पत्ति हिँड गर्न पाइन्छ अब त्यता चाहिँ राजा वीरेन्द्रको सम्पत्ति होइन अब राष्ट्रियकरण भइसक्यो नेपाल राष्ट्रको उत्तिकै गएर चाहिँ एक दुईजना गएर साँचो खोलेर त्यहाँको द्रव्य साह भएको द्रव्य हिँडमिन गर्न पाइन्छ वीर शमशेरले चाहिँ बनाएको दरबारलाई भत्काएर श्रीपाज महेन्द्रले अहिलेको नारायण सिडी बनायो त्यसको त्रिभुवन सदनमा गोर्खा के अरे दरबार हत्याकाण्ड भयो दरबार हत्याकाण्ड भएको चाहिँ नै त्यो लङलाई श्रीपाँ ज्ञानेन्द्रले भत्काइदिए त्यस्तो हत्या प्रति हत्या भूतोत्सर्ग नगरिकन त्यहाँ यज्ञ सुरु यज्ञ कहाँ गर्ने त भन्दाखेरि श्रीपाज महेन्द्रले जहाँ महायज्ञ लगाए त्यही ठाउँमा भनेको छ त्यसपछि श्रीपाज वीरेन्द्रको पूजा कोठा अहिलेसम्म खोलेको छैन त्यो पूजा कोठा खोलेर पूजा गर्ने भनेको छ यहाँ छ मार्मिक कुरो श्रीपाज वीरेन्द्रको पूजा कोठा पूजा कोठा मात्रै त्यो आगम हो को मान्छे मर्छ त्यसको चाहिँ स्वरूप तिमीले देखे त बाबु मैले देखेँ भने अनि मैले सेतो सेतो लुगा लगाएको कपाल काटेको चस्मा लगाएको अनि मोतीको माला लगाएको पन्चानब्बे छयानब्बे वर्षको एउटा एकल महिलाको स्वरूप देखेको त बाबु त्यही देखेँ सर मैले भन्छ अनि मैले ए बाबु त्यो त मुहाबाट मार्ने रत्न भने त त्यही दरबारमै कुरेर बसेको छ भन् त्यस्तै स्वरूप देखेँ यहाँ त राष्ट्रपतिलाई नै बोलाउने कर्ताको रूपमा भनेको छ प्रधानमन्त्रीलाई बोलाउने शेरबहादुर मल्ल देवललाई भनेको छ श्रीपात ज्ञानेन्द्रलाई बोलाउने भनेको छ कर्ता त तिनजना छ नि त श्राद्ध गर्न पऱ्यो त्यहाँ धर्मदेवको श्राद्ध गर्ने हो कि धौकल सिंहको श्राद्ध गर्ने हो कि वीरेन्द्रको श्राद्ध गर्ने हो कि फते, फते शाहको श्राद्ध गर्ने हो कि रणदेवको श्राद्ध गर्ने हो कि वीरेन्द्र दिपेन्द्रको श्राद्ध गर्ने हो कि अर्जुन प्रसाद मातलको बाउको श्राद्ध गर्ने हो कि ताराबहादुर कुँवरको बाउको श्राद्ध गर्ने हो कि त्यसकारण विवादै विवादमा त्यस कारण आचार्य बाबुराम रिजालको बाबुको श्राद्ध गर्ने हो कि कसो श्राद्ध गर्ने हो सम्माननीय राष्ट्रपति त्यतिकै फुत्त जान पायो भनेर हौसिएर जान हुँदैन सम्माननीय प्रधानमन्त्री पनि जान हुँदैन पूर्व राजा श्रीवास ज्ञानेन्द्र पनि जान हुँदैन जथापा तथा ठाउँमा जथापा तथा व्यक्तिले गरेको राजनैतिक कार्यक्रममा जान हुन्छ तर यस्ता किसिमका यज्ञहरूमा गयो भने त्यो प्रत्युत्पादक हुन्छ रुद्र खत्री छेत्रीले त दुई तिन दिनभित्रै द एउटा चाहिँ अनिष्ट हुन्छ भन्यो त्यो गरेपछि त्यो यज्ञ सुरु भएपछि दुई तिन दिनभित्रै यज्ञ के अरे गरेपछि अनिष्ट सुरु हुन्छ अनिष्ट भयो अनिष्ट भनेको मान्छे मर्ने दरबार हत्याकाण्ड फलानाले मार्यो फलानाले मार्यो फलानाले मार्यो कसले मार्यो कसले मार्यो यज्ञ बिग्रिएर मरे मरेको मारेको काशीको विद्युत सभालाई एउटा प्रश्न गर्छु तपाईँको चुरो कुरो मार्फत कि शिशरिय नव शिशरीय नवरात्र भन्ने हुन्छ माघ महिनाको शुक्ल पक्ष त शिशिर ऋतुको हो शिशिरिय नवरात्र भने हुन्छ काशी बिजतो चल्न म एउटा च्यालेन्ज हाँक पनि दिन्छु शिशिर ऋतुको नवरात्र हुँदैन शिशिरिय नवरात्र हुँदैन नवरात्र भनेको हैमन्तीक हैमन्तीक भने चाहिँ मङ्सिर महिनामा किन भयो पुषमा किन भयो शुक्ल पक्षको दशमीमा शिव कहाँ हुन्छ सभामा हुन्छ सभामा चाहिँ बसेको बेलामा रुद्री गऱ्यो भने तापम भनेको पीडा हुन्छ हानि नोक्सान हुन्छ त्यो दिनमा चाहिँ नै अग्नि कहाँ हुन्छ स्वर्गमा हुन्छ स्वर्गमा अग्नि हुँदाखेरि पूर्ण पूर्णाहुति गऱ्यो भनेदेखि नाश हुन्छ महानुभावहरूले राम्रोसँग सुन्नुहोस् म फेरि दोहोऱ्याएर भन्छु हैमन्तीक वासन्तिक ग्रीष्मीय शारदीय भनेको हेमन्त ऋतुमा पर्ने नवरात्र हेम हैमन्तिक बसन्त ऋतुमा पर्ने वासन्तिक ग्रीष्म ऋतुमा पर्ने ग्रीष्मीय शरद ऋतुमा पर्ने शारदीय उहाँहरूको कुरो के छ भने एघार दिनको अवधि हुन्छ पहिलो दिन पूर्वाङ्ग हुन्छ अन्तिम दिनमा चाहिँ समापन हुन्छ नौ दिनसम्म हमान मात्रै हुन्छ भनेको छ एघारौँ दिन माकु उन्तिस गते पऱ्यो उन्तिस गते त मसान्त हो मसान्तमा शुभ कार्यको समापन कसरी गर्ने त्यो हुँदैन रुसको ख्रिसेप यो राजा महेन्द्रले कालो चस्माको भित्रबाट के हेरिरहेको छ मलाई दकस लाग्छ भने यज्ञको लागि त्यो संविधानको अभिमन्त्रण गर्न मिल्दैन त्यस रुद्री पनि जुरेन अग्नि पनि जुरेन हवन पनि जुरेन जुरे जुरे यज्ञ कुण्ड खन्नलाई वृषवास्तु चक्र पनि जुरेन दर्शक ब्रिन्द नमस्कार चुरु कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामीले चुरु कुरोमा पछिल्ला दिनमा निरन्तर रूपमा नारायण इटी सङ्ग्रहालयमा यही माघ उन्नाइस गते बुधबार आयोजना गर्ने भनिएको सती श्राप मुक्तिका लागि शिवशक्ति श्री महायज्ञमा केन्द्रित भएर निरन्तर संवाद र फलोअप गरिरहेका छौँ के हो सती श्राप महायज्ञ शिवशक्तिको पूजा र सती श्राप महायज्ञलाई किन जोडिएको छ र यो सती श्राप महायज्ञ यो शिव शक्तिको पूजा गर्ने महायज्ञ पछिल्ला दिनमा अलिक विवादित बनिरहेको छ के कारण यो विवादमा मुछियो यो विवादमा मुछिनुको कारण सर्वसाधारणले बुझ्ने गरी हामी चर्चा परिचर्चा गरिरहेका छौँ सती श्राप मुक्तिको लागि महायज्ञ गर्नु नराम्रो पटक्कै होइन शिवशक्तिको पूजा गर्नु नराम्रो पटक्कै होइन त्यो पनि नारायणी सङ्ग्रहालयमा यस्तो खालको यज्ञ गर्नु आफैमा देशका लागि गौरवको कुरा हो तर त्यो यज्ञ किन विवादित बन्यो मैले चुरो कुरोमा नेपालका प्रकाण्ड ज्योतिष विद्वानहरूसँग धर्मचार्यहरूसँग ज्योतिष शास्त्रीहरूसँग चाहे त्यो सिद्धान्त ज्योतिष होस् चाहे फलित ज्योतिष होस् चाहे हरेक किसिमका प्रकाण्ड विद्वानहरूसँग यो विषयमा संवाद गरे र धेरै जसोले उठाएको कुरो सती श्राप महायज्ञ नै शास्त्रमा छैन त्यसमाथि माघ उन्नाइस गते लग्न मूर्त र साहित्यको हिसाबले यो उपयुक्त छैन यज्ञको हामी विरोधी होइन तर यो यज्ञको शुभ मूर्त र शास्त्रीय मान्यताअनुसार मेल नखाएकाले यो यज्ञ उचित छैन यो समयमा भनेर उहाँहरूले भन्नुभयो र यो वास्तविकता के हो हामीले चुरो कुरो मार्फत न त यो यज्ञको विरोध गरेका छौँ न त यो यज्ञको समर्थन नै गरेका छौँ वास्तविकता पत्ता लगाउन प्रयास गरिरहेका छौँ यो यज्ञ गर्ने भनिसकेपछि सार्वजनिक सञ्चार माध्यमहरूमा आइसकेपछि प्राज्ञ एवं प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले सामाजिक सञ्जाल मार्फत यज्ञको सायद मूर्तको विषयमा प्रश्न उठाउनु भयो उहाँले प्रश्न उठाइसकेपछि यो विषय थप पेचिलो बन्दै गयो र आज हामीले धेरै मान्छेहरूसँग कुरा गरिसकेपछि प्राज्ञ एवं प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङसँग नै यो विषयमा जान्न खोजिरहेका छौँ वास्तवमा डाक्टर जगमान गुरुङले उठाउनु भएको विषय के हो केका लागि उठाउनु भएको हो उहाँलाई यज्ञको विरोधी भनेर पनि चित्रित गर्न थालियो वास्तविकता हो या होइन हामी उहाँसँग यो जान्ने प्रयास गर्नेछौँ सबभन्दा पहिले म प्राज्ञ एवं प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङलाई चुरो कुरोमा स्वागत गर्छु डाक्टर साहब तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ यो सती श्राप मुक्तिका लागि शिव शक्ति श्री महायज्ञ गर्ने भनेर व्यापक चर्चा परिचर्चा गरियो सञ्चार माध्यममा पनि यसले निकै ठाउँ पायो र तपाईँले सामाजिक सञ्जालमा फेसबुकमा एउटा प्रश्न उठाइदिनुभयो एउटा स्थानको हिसाबले हनुमान ढोकामा हुनुपर्छ भनेर प्रश्न उठाइदिनुभयो अर्को त्यो शुभ मूर्त र लग्न ठिक छैन भनेर तपाईँले केही उदाहरणहरूसहित केही नजिरहरूसहित तपाईँले प्रश्न उठाइदिनुभयो यो सबभन्दा पहिला म यो सती श्राप महायज्ञ भनेको के हो यो शास्त्रमा छ छैन यो शास्त्रीय शास्त्र जानेका प्रकाण्ड विद्वानहरूसँग मैले नियमित फलोअप गरेँ मैले तपाईँबाट जान्न चाहे यो सती श्राप महायज्ञ मुक्तिका लागि शिवशक्ति पूजा भने कस्तो खालको हो मैले यहाँबाट सुरु गरेँ अब म यो विषयको विज्ञ पनि होइन विशेषज्ञ पनि होइन कुरो त मैले नै उठाएको हुँ र मैले बोलिरहनु पर्ने आवश्यक पनि छैन किनभने यसमा वरिष्ठ दैवज्ञ सिद्धान्त ज्योतिषाचार्य प्राध्यापक डाक्टर सामराज आचार्यले बोलिसक्नुभयो त्यसै गरिकन फलित ज्योतिषाचार्य प्राध्यापक श्रीकृष्ण अधिकारी उहाँ अहिले चाहिँ नि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको अध्यक्ष हुनुहुन्छ उहाँले पनि बोलिसक्नुभयो दुईजना दैवज्ञहरू साहित्य जुडाउनेहरू त्यसपछि धर्मशास्त्राचार्य प्राध्यापक डाक्टर रामचन्द्र गौतम उहाँ कुनै बेला वाल्मिकी विद्यापीठको धर्मशास्त्र विभागको प्रमुख पनि हुनुभयो वाल्मिकी विद्यापीठको प्राचार्य पनि हुनुभयो उहाँले पनि आफ्नो अभिमत दिनुभयो त्यसै गरिकन वर्तमान अवस्थामा बाल्मिकी विद्यापीठ धर्मशास्त्र विभागको विभागीय प्रमुख धर्मशास्त्राचार्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले पनि आफ्नो अभिमत दिनुभयो त्यसपछि काठमाडौँका प्रतापी राजा प्रताप मल्लका तान्त्रिक गुरु लम्मकर्ण भट्टका सन्तान नब्य न्यायाचार्य वरिष्ठ तन्त्रविद र तन्त्र साधक र नेपाल संस्कृति विश्वविद्यालयको पूर्व शिक्षाध्यक्ष प्राध्यापक विद्यानाथ उपाध्याय भट्टले पनि आफ्नो मन्तव्य दिइसक्नु भएको छ त्यसपछि काठमाडौँ भक्तपुर पाटनमा अनेक राजोपाध्यायहरू छन् तर त्यसमध्ये काठमाडौँको माझमुटु इन्द्रचोक इन्द्रचोकमा बलम्पु ने न्य, नेपाल भाषामा बलम्पु भन्ने एउटा टोल छ त्यो ब्रह्मपुर यहाँ सबै राजोपाध्यायहरू र काठमाडौँको माझ मुटु इन्द्रचोक बलम्पुका राजोपाध्यायहरूको वर्चस्व छ किन भन्दाखेरि नारायण हिजले राजदरबारसँग त्यो बलम्पुका राजोपाध्यायहरूको सम्बन्ध भएको हुनाले तिनीहरूको विशिष्ट स्थान रहेको र बलम्पूका चाहिँ राजोपाध्याय महेश जुजु राजोपाध्याय उहाँले पनि आफ्नो अभिमत दिइसक्नुभयो सबैको अभिमत के छ भन्दाखेरि यो चाहिँ नि दुई हजार अठहत्तर साल माघ उन्नाइस गते बुधबार माघ शुक्ल प्रतिपदाको सायद त्यो ठिक छैन भनेर दैवज्ञहरूले पनि त्यो भन्नुभयो र अब धर्मशास्त्रीहरूले यो सती श्राप मोचन भन्ने चाहिँ नि यज्ञको बारेमा धर्मशास्त्रमा लेखिएको हामीलाई ले थाहा छैन भन्ने पनि उहाँहरूको अभिमत छ अनि उहाँहरूले जुन विज्ञापन दिनुभएको छ त्यसमा चाहिँ सती श्राप मोक्ष श्री शिव श्री सती महायज्ञ भनेको छ तर अब यो आयोजक समितिका संयोजक ताराबहादुर कुँवर यसका आचार्य कर्मकाण्डमा विद्याभारेरी पिएचडी गर्नुभएको राजदरबारको चाहिँ लम्बरी पण्डित अनि यो यज्ञको आचार्य बाबुराम रिजालले पनि अन्तर्वार्ता दिनुभएको छ उहाँहरूले के भन्नुभएको छ भने सतीश राव मत्स्य एउटा अनि अर्को दरबार हत्याकाण्ड भयो अझै पनि त्यहाँ चाहिँ चें राति चाहिँ च्याँ र चुई चुई गरेर चाहिँ कराउँछन् वीरेन्द्रका परिवारका चाहिँ नि आत्माहरू भड्किरहेको छ प्रेत योनीमा गएको छ अनि दस वर्ष जनयुद्ध माओवादीले कति मारे सत्र हजार मान्छे मऱ्यो भनिन्छ तिनीहरूको चाहिँ शान्ति छैन त्यो त बहत्तर सालमा भूकम्प आयो तिनको पनि चाहिँ शान्तिको लागि यो हिज गरिएको भनेर उहाँहरूको अन्तर्वार्तामा त्यो छ अनि अस्ति भर्खरै इन्द्रेणी टेलिभिजनमा फेरि यो आयोजक समितिका समय चाहिँ ताराबहादुर कुँवरको एउटा अन्तर्वार्ता आएको छ हजुर उहाँले निचोडमा के भन्नुभयो भन्दाखेरि अहिलेको यो विषम परिस्थितिले गर्दाखेरि व्यापारीहरूको व्यापार चलेको छैन उद्योगपतिहरूको उद्योग चलेको छैन अनि आम्दानी घट्यो ब्याज दर बढ्यो ऋणमा डुबेका छन् उद्योगपति उद्योग व्यापारीहरू र म आफै भन्नाले तारबहादुर कुवर आफै आफ्नो चाहिँ एघार करोडको ऋण छ त्यस कारणले चालिस पचास लाख रुपियाँ खर्च गरेर यज्ञ गऱ्यो गरे भनेदेखि म त्यो चाहिँ एघार करोड ऋणबाट मुक्त हुन सक्छु कि भन्ने मेरो कामना छ प्रष्ट रूपमा उहाँले भन्नुभयो र हाम्रा व्यापारीहरू उद्योगपतिहरूको आय आर्जन बढ्यो भने यज्ञ गर्ने याज्ञहरू पण्डितहरूले दक्षिणा पनि धेरै पाउँछ कुरा त ठिकै हो तर अन्तिममा गएर सदी श्राप मोत्स्य योनिमा गएका व्यक्तिहरूको मुक्ति गर्दा गर्दा गर्दा, गर्दा अर्थमा गएर चाहिँ नि कुरो टुङ्ग्यो अर्थमा गएर कुरो टुङ्ग्यो अनि म के भन्छु भन्दाखेरि अहिले दुई साल को माघ उन्नाइस गते बुधबार गरज्ञको बारेमा त्यस्ता वरिष्ठ ज्योतिर्विदहरू धर्मशास्त्रीहरू तन्त्रविदहरूले बोलिसकेपछि मैले बोल्नुपर्ने आवश्यक छैन सबैको एकमुख त्यो चाहिँ नै यो यज्ञ ठिक छैन म म यहाँ अलिकति तपाईँलाई एकछिन रोकेँ तपाईँले मैले बोल्नु आवश्यक छैन भन्नुभयो तर यो उठान चाहिँ तपाईँले सामाजिक सञ्जालमा लेखिदिइसकेपछि यो छताछुल्ल भयो त्यति बेलासम्म कोही पनि बोल्नु भएको थिएन तपाईँले चाहिँ केमा चाहिँ त्यहाँनिर अप्ठ्यारो महसुस गर्नुभयो कि अहिले कतिपय मान्छेहरूले के भन्न मा सक्छन् के भन्न ठान्छन् भने डाक्टर जगमान गुरुङले यज्ञ रोक्न खोज्यो डाक्टर जगमान गुरुङ यज्ञ विरोधी भयो भनेर मान्छेहरूलाई भन्ने अवस्था सिर्जना हुनसक्छ किनभने त्यो ढङ्गले प्र प्रचार प्रसार हुनसक्छ तपाईँले देखेपछि बल्ल यी सबै कुरा बाहिर छोता छोल्लो भयो र ती प्रकाण्ड विद्वानहरूले पनि बोल्नु भएको हो तपाईँले चाहिँ के देख्नु भएको थियो त्यहाँ मैले यो भी चाहिँ जान्न चाहेँ होइन मैले चाहिँ मैले भन्न खोजेको कुरो म बोल्दिनँ भनेको होइन यत्र प्रकाण्ड विद्वानहरूले विशेषज्ञहरूले बोलिसकेको कुरो अब ज्योतिर्विद सामराज आचार्य ज्योतिर्विद श्रीकृष्ण अधिकारी धर्मशास्त्राचार्य अझै एकजना हुनुहुन्छ प्राध्यापक डाक्टर दीर्घराज घिमिरे बडा खरो व्यक्ति उहाँले बोल्नु भएको छैन हजुर त्यसपछि रामचन्द्र गौतम देवमणि भट्टराई विद्यानाथ उपाध्याय भट्ट महेश्वर जुजु राजोपाध्याय उहाँहरू भोलि काशी धर्मसभामा गएर पनि आफ्नो सिद्धान्त प्रतिपाद गर्न सक्ने अर्काको सिद्धान्तको प्रतिवाद गर्न सक्ने त्यस्तै विज्ञ व्यक्तिहरू नेपालको प्रतिनिधित्व गर्ने ज्योतिषमा धर्मशास्त्रमा तन्त्रमा त्यताहरूले बोलिसके मैले बेहोल्नु पनि छैन तर यो विषयको उठान मैले गरेको हुँ oh. हो मैले गरेपछि बैठानको रूपमा मैले केही कुराहरू बोल्दछु हजुर उठानको बैठान भन्छ नि त हजुर अब यो कुरो आन्ध्र भोडी एउटा चाहिँ ओपन हार्ट सर्जरी ओपन हार्ट सर्जरी भने जस्तै हाम्रो अर्जुन बास्तोला उहाँसँग मेरो सम्बन्ध छ चिन्जान चिन्जान सम्बन्ध पुरानो हजुर अब आउनु भएपछि त म सबैलाई गुरु गुरु भन्छु म होला अर्जुनजी भन्दिनँ ए गुरु भन्छु उहाँ भनेको नेपालको एकमात्र संहिता शास्त्रीको रूपमा परिचित हुनुहुन्छ एकमात्र संहिता संस्त्री होइन ताराबहादुर कुँवरले त विश्वको एकमात्र संहिता शास्त्री भनेर भन्नुभएको छ हजुर त्यो कुरो उहाँहरू जान्ने हजुर अनि हाम्रा चाहिँ कुराकानी यताउति हुन्छ मैले पनि म चाहिँ नि सानै बन्छु सबैसँग ल गुरु मलाई आशीर्वाद दिनुहोस् है आज यस्तो दिन उस्तो दिन भन्छु भने सिलोक भट्ट्याएर चाहिँ आशीर्वाद दिनुहुन्छ हाम्रो सम्बन्ध यस्तो छ एक दिन कुराकानी गर्दाखेरि अब यहाँ सती श्राप मोचन यज्ञ हुन लागेको छ भनेर भन्नुभयो अन्त यज्ञ कसले गर्न लागेको छ त गुरु भन्दाखेरि बाबुराम रिजालाहरूले गर्न लागेको छ कहिले हुन्छ अनि माघको उन्नाइस गते माघ शुक्ल प्रतिपदाको दिनमा नारायण हिटीमा हुँदैछ भनेर उहाँले भन्नुभयो भनेपछि मैले पात्र पल्टाएँ त्यो दिनमा त रुद्री पनि जुर्दैन अग्नि पनि जुर्दैन त्यसपछि अनि मैले उहाँसँग भने यो दिनमा त अग्नि पनि जुर्दैन रुद्री पनि जुर्दैन कस्तो यज्ञ गरिन् त गुरु यहाँ त महायज्ञ भनेको छ शिवशक्ति भनेको छ भन्दाखेरि यो माघको नवरात्र हो माघको नवरात्रमा यो गर्नलाई कुनै किसिमको हानि छैन हो उन्नाइस गते रुद्री जुर्दैन अग्नि जुर्दैन बिस गते रुद्री ज्छ अग्नि जुर्छ उन्नाइस गते त पूर्वाङ्ग मात्रै हो त्यसमा केही फरक पर्दैन भनेर मसँगको चाहिँ संवादमा उहाँले त्यसो भन्नुभयो यो यज्ञ हुन्छ त हुन्छ भनेर भन्नुभएपछि मैले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेँ यदिमा अग्नि पनि जुर्दैन अनि त्यहाँबाट चाहिँ रुद्री पनि जुर्दैन एक बिथुलियो भने यस्तो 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 हो, इस्ते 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 हो त्यो कुरा तपाईँको मुखबाट चाहिँ तपाईँको मुखार बिन्दुबाट चाहिँ आम दर्शकलाई म आज जानु भन्न चाहन्छु तपाईँले जुन लेख्नु भएको थियो अनि त्यो कुरो मैले लेखेँ त्यो कुरो अब अहिले मान्छे यस्ता पातकी छन् मान्छे आफूले जानेको बुझेको देखेको सुनेको कुरो पनि हो भन्दैन नेपाल पातकी आफूले देखेको जानेको बुझेको कुरो पनि हो भन्दैन यहाँ चाहिँ नि हाम्रो बडा बडागुरुज्यू पूर्व बडा बडागुरुज्यू प्राध्यापक डाक्टर माधव भट्टराईको अध्यक्षतामा राष्ट्रिय धर्मसभा अनि एउटा संस्था छ अहिले उहाँ चाहिँ अमेरिकातिर हुनुहुन्छ चा। कार्यवाहक चाहिँ अध्यक्ष कोसा खोइकुनी यहाँ चाहिँ नि कमल पोखरीको जैन भवनमा पण्डित राष्ट्रिय सम्मेलन भने ज्योतिषीहरू तन्त्र मन्त्र गर्नेहरू कर्मकाण्ड गर्नेहरूको राष्ट्रिय सम्मेलन बोलाएको थियो त्यहाँ मैले भने यो कुरो सबैले रातो मुख गरेँ पछि चियाखानी बेलामा कुनै कुनै यस्तो चाहिँ कडा कुरा पनि बोल्न हुन्छ भने मलाई बडा मान्छेले कडा कडाकुरो बोल्छ नि त तपाईँहरू कुरन लुकाउनुहुन्छ बाहुनहरू कडामा बडा मान्छेले कडा कुरा बोल्छ बखतमा बोलिदिनु पर्छ भने मैले त्यतिखेर के भने भन्दाखेरि अब दरबार हत्याकाण्ड फलानाले मार्यो फलानाले मार्यो फलानाले मार्यो कसले मार्यो कसले मार्यो यज्ञ बिग्रिएर मरे मरेको मारेको भन्दाखेरि त्यतिखेर जुन दरबार हत्याकाण्ड भयो त्योभन्दा केही महिना अगाडि जोधपुरका नारायण दत्ते श्रीमालीका चेलाहरूको आखाडा यहाँ कमलादी गणेशको पूर्व र दक्षिणको कोणमा थियो आग्नेय कोण आग्नेय कोणमा थियो उनीहरूको आखाडा त्यसपछि त्यो आखाडा छ भन्ने मैले सुने अनि कमलाछी असनको कमलाछीमा पनि उनीहरूको अफिस रहेछ अनि प्राध्यापक डाक्टर जगदीश चन्द्र रेगिमे र म किर्तिपुरबाट फर्केर जाँदाखेरि त्यहाँ गएँ त्यहाँबाट उनीहरूको असिस्टेन्ट रहेछ उनीहरूको गुरु हो बोसी गाउँ जोरपाटीको बोसी गाउँमा बस्दो रहेछ अनि चाहिँ पर्सि शनिबार आनन्द भैरवको चाहिँ मन्दिरमा हाम्रो साधना छ र चाख लाग्छ आउन मन लाग्छ भने त्यहाँ आउनुहोस् भने म गएँ आनन्द भैरवको मन्दिरमा कोही पेटीमा बसेको छ कोही भुइँमा बसेको छ कोही कोही राम ओढेका छन् कोही रुद्राक्ष जपेको छ अनि चाहिँ मसँग भेटेको त्यो युवक गोर्खा खरी बोर्डको रहेछ हजुर गोर्खा खरिबोर्डको अनि ऊ चाहिँ गुरुको चाहिँ सेकेन्ड म्यान गुरु आएको छ नि त्यहाँ बोसी गाउँको उनीहरूको गुरु अनि त्यहाँबाट रुद्राक्षको माला जपेर ओम आम आनन्द भएर भए नम भन्छ ऊ अनि अरू सबैले ओम आम आनन्द भएर भए नम भन्छ सब गरेर कराउँछ कोही रुन्छ कोही चिच्याउँछ त्यस्तो रोमित देखेँ है तेरो यो बाटो हिँड्ने होइन भनेर अनि त्यहाँदेखि मैले बाटो छोडिदिएँ अनि त्यसमा चाहिँ नि छिन्नमस्ताको साधना गरेको छ त्यो देख्नेहरूले देखे होला बाग बजारको भित्तैभरि पद्मकन्या क्याम्पसको चाहिँ नि भित्तैभरि यता यो कमलादी गणेशको यहाँ आधिराज कुमारीहरूको चाहिँ घरको भित्रमा जहाँसुकै छिन्नमस्ताको रङ्गिन पोस्टर टाएको छिन्नमस्ता भनेको दसमहाविद्या मध्येको शत्रु साधनाको लागि त्योभन्दा अर्को उपाय हुँदैन आफ्नो टाउको आफैले काट्ने बायाँपट्टिको हातमा चाहिँ आफूले काटेको टाउको मुख उतानो पारेर राख्ने एकातिर एउटा सहेली एकातिर एउटा सहेली उसको घाँटीबाट चाहिँ तिनवटा चाहिँ रगतको धारा निस्कन्छ बिचको धारो आफ्नै टाउको मुखमा यताको धारो यताको शैलीको मुखमा यताको धारो एउटा शैलीको मुखमा छिन्नमस्त साधना यस्तो हुन्छ अनि मैले सुने त्यो के को लागि गरिन्छ त त्यो त्यो शत्रु साधनाको लागि हो अनि मैले सुने बडा महारानी ऐश्वर्यले खर्च बिहारेको छ भन्ने सुने बडा महारानी ऐश्वर्यको शत्रु को छ ऊ त जगन्माता हो राष्ट्रमाता हो बडा महारानी ऐश्वर्याको शत्रु कोही छ शत्रु कोही पनि छैनौ त राष्ट्रमाता जगनमाता शत्रु साधना गर्नको लागि पैसा खर्च बिहोरेको भन्ने सुने त्यसपछि दरबार हत्याकाण्ड भयो अनि उनका चाहिँ नि गुरु नारायण दत्त श्रीमाले पहिले ज्योतिषी थुप्रै किताब लेखेको छ ज्योतिषको अनि जगजीवन राम भनेको सार्की जगजीवन रामले तिमी भारतको प्रधानमन्त्री हुन्छौ भनेछ प्रधानमन्त्री भएन फलाद त मिलेन त्यसपछि ज्योतिष छोडेर चाहिँ तन्त्र तन्त्रसाधनातिर लाग्नुभयो राजस्थानको जोधपुरमा उहाँको आखडा छ अनि उहाँ साधना गर्नलाई भारतको बिन्धवासिनीमा आउँदो रहेछ चा। एकपटक चाहिँ भारतको बिन्धवासिनीमा आउँदाखेरि उसले जुन गुफामा तपस्या गर्थ्यो साधना गर्थ्यो त्यहाँ त बौली जस्तो माग्ने जस्तो मैली धैली एउटा केटी चाहिँ बसिरहेको रहेछ नारायण दादा श्रीमानीले हकार्ययो टु हट म यहाँ साधना गर्न आएको भन्यो हपाऱ्यो हट म यहाँ साधना गर्न आएको भन्यो तर त्यो मैली धैली बौली जस्तोले के भन्यो हट मेरो साधना सकिएको छैन भन्यो त्यो त भैरवी रहेछ त्यत्रो चाहिँ साधना गर्ने चाहिँ श्रीमालीले त्यो भैरवीलाई चिन्न सकेन उसले चाहिँ हट मेरो साधना सिद्धिएको छैन भन्यो नारायण दाहि कहाँ गएर साधना गर्यो त्यहाँबाट फर्केर आएपछि उमेर अवस्थामै हुने अकालमै मृत्यु भयो मृत्यु भयो र उहाँको चेलाहरूले उहाँ त गुरु गुरुदाली सिद्धाश्रममा हुनुहुन्छ जीवितै भन्नुहुन्छ उसको लासलाई पोलिसक्यो जीवितै हुनुहुन्छ भन्नुहुन्छ त्यसरी भैरवीको श्राप परेर जसको चाहिँ नारायण देव श्रीमालीको दिवंगत भयो अनि उनीको चेलाहरूले यहाँ चाहिँ छिन्न साधना गर्छ छिन्नमस्त साधना गरेपछि अनि बडा महारानी ऐश्वरजीले खर्च बेहोर्छ खर्च बेहोर्दा कि कर्तालाई खान्छ कि होतालाई खान्छ अब कर्ताको चाहिँ जसले खर्च बेहोरेको थियो अनि सबै स्वाहा भयो स्वाहा भएपछि अनि गद्दी कसले सम्हाल्यो त श्रीपाँच ज्ञानेन्द्रले गद्दी सम्हाल्यो त्यहाँबाट चाहिँ भारतका विभिन्न ठाउँको तीर्थयात्रा जाँदाखेरि आसामको कामरूप रूप काम पुग्नु कामरूप र काम पुग्ने बेलामा सुके पोखरी भन्ने ठाउँमा रुम्जाटारको सानीटार ओखलढुङ्गाको रुम्जा ठाउँ ओखलढुङ्गाको टारको गुरुङ बस्ती अरे सानीटार भने एउटा बाहुन गाउँ एउटा दाहाल त्यहाँ चाहिँ नि कालीको साधना गर्ने कालिदास बाबा भनेर त्यहाँ बस्नु हुँदो रहेछ कामरुप कामाकाक्षमा कामरुप कामाक्ष जाने बाटोमा सुके पोखरीमा हजुर अनि राजाको सवारी भनेपछि त भेट्न गएँ अनि उहाँले यस्तो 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 भन्यो त्यहाँबाट चाहिँ नि ल नेपाल आउनुहोस् भनेर नेपालमा बोलायो अनि ने यहाँ चाहिँ धर्मशालाको बनकाली धर्मशालामा उहाँ बस्नुहुन्थ्यो कालिदास बाबा दरबारका सचिवहरू चाकडीमा जाने फुल कर्नेल त उहाँको एडिसी त्यस्तो छ भन्ने चाहिँ मैले पनि थाहा पाएपछि कस्तो रहेछ त त्यो म गएँ बडा श्रद्धा विश्वास लिएर रा। राजाले पनि विश्वास गरेको कालिदास बाबा म गएँ गएको कोठामा रहिन्छ कहाँ जानुभएको छ त बाबाले उता पशुपतिर जानुभएको छ भने म पशुपतितिरै गएँ उताबाट चाहिँ नि एउटा कालो कालो च्यासे स्यासे गलाभरि चाहिँ रुद्राक्षको माला लगाएको मान् नौ दसजना मान्छेले घेरिएर ल्याएको यही रहेछ कालिदास बाबा भने मैले नमस्कार गरेँ रुद्राक्षको बिटो तर रुद्राक्षको सुमेरु जति सबै उमिन्डो तल पारेर चाहिँ तलपट्टि पारेर लगाएको छ उल्टो उल्टो तल झुन्ड्याएको छ त्यो झुन्ड्याउने चाहिँ नै फेसन कहाँबाट आयो रजनीशका चाहिँ नै अनुयायीहरूले अहिले माला मालामा चाहिँ नै रजनीशको एउटा लकेट बनाउँछ जनैको साँचो भने त जनै भने त साँचो झुन्ड्याउने डोरो हो र रजनीशका चाहिँ नि अनुयायीहरूले अहिले पनि हेर्नुहोस् अनि माथि माला हुन्छ गेडा गेडा तलपट्टि चाहिँ रजनीहरूको लकेट झुन्ड्याएको हुन्छ त्यही सिको गरेर हाम्रो यहाँका म ज्योतिर्विद हुँ म पण्डित हुँ तन्त्रविद हुँ भन्ने भन्नेहरूले अचेल माला सुमेहरू तल फर्काएर लाउँछ अनि कालिदास बाबाले पनि सुमेहरू त तल फर्काएर लाएको रहेछ अनि मलाई लाग्यो त कालिदास बाबा बाहुन हो म त गुरुङ हुँ मैले त केही पनि जानेको छैन तर जब सुमेरु तलपट्टि फर्काएर लगाएपछि यसको बुद्धि ज्ञान यत्तिकै रहेछ भन्ने भयो उप्रतिको म श्रद्धा विश्वास भएन तर जान त पछि पछि गाएँ पछि पछि गाएँ उसको सेवा गर्ने व्यक्तिको मसँग पनि सम्बन्ध थियो पालपतिरको रायमाझी अनि गएपछि यताउति एक दुईवटा कुराहरू गर्नुभयो मैले केही प्रतिवाद गरेन हो हजुर हो भने पाँच सय रुपियाँ चाहिँ दक्षिणा चढाएँ नमस्कार गरेँ म फर्केँ पछि मैले थाहा पाएँ कि श्रीपाँ वीरेन्द्रको वंशको वायु मुक्त गर्नको लागि नागार्जुनमा खोर्सानीको हमन गरेँ अरे कालिदास बाबाले त्यसपछि रुद्राक्षको हमन गर्नुपर्छ भने काठमाडौँमा त रुद्राक्ष धेरै पाइँदैन खटाङ हालिसिको महादेवको मन्दिरमा त अब रुद्राक्षको खानी त सभा भोजपुर धनकुटा मुरीका मुरी, मुरी। रुद्राक्षम गरेँ त्यो कुरा थाहा पाएँ अब अहिले चाहिँ नि नेपालमा गणतन्त्र स्थापित भएको छ धर्मनिरपेक्षता स्थापित भएको छ यो गणतन्त्र र धर्मनिरपेक्षता युगको आह्वान जनताको इच्छा भन्छ तर म यो गणतन्त्र यो युगको आह्वान पनि होइन जन इच्छा पनि होइन त्यो कर्मकाण्ड बिग्रेको हुनाले राजतन्त्रको अवसान भएर गणतन्त्र आएको किनभने कर्मकाण्ड भनेको दुइटा धार भएको खड्ग हो ऊ त हान्छु भन्दाखेरिमा जानिएन भने आफ्नै खप्पर फोडाउँछ त्यसले त्यही कारणले श्रीपाज ज्ञानेन्द्रले खुर्सानीको हमन गर्नुसम्म त ठिकै छ विषय ठिकै थियो रुद्रको अक्ष भगवान् विष्णुको त्यत्रो नेत्र हुँदैन तेस्रो नेत्र हुँदैन भगवान् शिवको भैरवको भैरव भनेको शिवकै उग्र रूप हो भैरवीको कालीको तेस्रो नेत्र त्यो तेस्रो नेत्र कहिले खुल्छ त प्रलयकालमा खुल्छ तेस्रो नेत्र त्यो रुद्रको अक्ष त्यो त पवित्र कुरोलाई अनि हमन गर्न लगाउने कर्ता कस्ता भयो होता कस्ता भयो यतापट्टि छिन्नमस्त साधनामा पैसा दिएको हुनाले वंश विनाश भयो उतापट्टि चाहिँ नै रुद्राक्ष हमन गराएको हुनाले कालिदास बाबा त आज फुर्ती फार्ती गर्दैछ भारततिर तर यहाँ दुई सय चालिस वर्षदेखिको राज संस्था राजतन्त्र रा, रा, चाहिँ हट्यो गणतन्त्र आयो त्यो युगको माग पनि होइन जनताको इच्छा पनि होइन श्रीपाँच ज्ञानेन्द्रले बुद्धि नपुगेर खोटाङ्गो हालिसिगु महादेवको थानमा रुद्राशि हमन गराएको हुनाले अनि यहाँ राजतन्त्र गएर गणतन्त्र आयो र आज शाहवंशीय द्रव्य शाहका पालादेखिको शाहवंशीय राजतन्त्रको यो हविगत भएको कारण के त श्रीपाँ ज्ञानेन्द्रले नजानेर कालिदास बाबालाई रुद्राशीको हमन गरायो त्यो पनि कहाँ त हैसी महादेवको थानमा मुख्य कारण त्यो त्यसको श्राप लाग्यो भनौँ न त्यसको चाहिँ नै राम्रो भएन श्रापै लागेछ भनेको जस्तो भयो त्यसपछि अर्को कुरो अर्को कुरो चाहिँ नि पद्म प्रसाद यो बित्रे, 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 बित्रे तो तो अब यो चाहिँ रुद्राक्ष हमन गरेको कुरो भित्रै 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 धेरैले थाहा छ तर भन्दैन तर सार्वजनिक भएको छैन मैले त त्यो भने लेखेपछि थाहा पाएँ भन्दैन अब बडा महाराणा ऐश्वरीले त्यहाँ धन दिएको कुरो धेरैले थाहा छैन मैले त विशेष सूत्रबाट थाहा पाएको किनभने कुरो जान्न चाहे पनि नचाहे पनि कुरो सुनाउनेहरू आउँछन् भगवान्ले पठाउँछ नि मान्छे एउटा एउटा सूत्र म कर्ण विश्वासी साधना गर्ने तान्त्रिक त होइन तर एउटा एउटा मान्छे आएर यस्तो यसो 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 साधारण मान्छेले सुनाउँछ त्यो यज्ञ बिग्रिएपछि के हुन्छ भन्दाखेरि अघि चाहिँ श्रीपाँच महेन्द्रको समयमा पशुपतिमा महारुद्र याग लगाउने महारुद्र याग लगाउने दिन सबै मुहुर्त ठिक भयो तर राजपरिवार जुठो लाग्यो त्यसका आचार्य पद्मप्रसाद भट्टराई पद्मप्रसाद भट्टराई नब्बे न्यायका चाहिँ आचार्य बडा सात्विक बनारसमा बस्दाखेरि तल खड लाउने धोती लाउने माथिगन्जी मात्रै लाउने श्रीपाज महेन्द्रले अनि पद्मप्रसाद भट्टराई गङ्गाधर शास्त्री ती पण्डितहरू दार्जिलिङबाट सुधापा झिकाउने क्रममा पद्मप्रसाद भट्टराईलाई झिकाएर त्यतिखेर चाहिँ बाल्मिकी भन्ने थिएन राजकीय संस्कृत महाविद्यालयको प्राचार्य बनाए सात्विक ब्राह्मण अनि उहाँले राजालाई जुठो लाग्दैन भन्ने राजालाई जुठो लाग्दैन भन्यो हुँदा पनि राजाले जुठो ला... नलाग्नु पर्ने हो किनभने दाइ मरेपछि के अरे बाउ मरेपछि छोरो सिर्फेत लाएर बसेको त हामीले देखिरहेको छ सुर्पेद लाएपछि मात्रै बल्ल ला, अनि त्यहाँबाट चाहिँ सब यात्रा गराउँछ राजा चाहिँ क्रिया बस्न पर्दैन बाउ मऱ्यो भनेर क्रिया बस्नु त अर्कै आरो काटिहाल्छ त्यहाँ त्यस कारणले बाउको चाहिँ क्रिया बस्न पर्दैन त्यस कारणले राजालाई जुठो लाग्दैन भनेर एउटा शास्त्र प्रमाणले पनि उहाँले भन्नुभयो होला यज्ञ त भयो राजा महेन्द्रले पानी समाते पद्मा प्रसाद भट्टराईले अनि चाहिँ सङ्कल्प पढ्यो सङ्कल्प गर्यो अनि यहाँ कुरो के छ भन्दाखेरि अति अनि उहाँले ब्लड प्रेसर रहेछ ब्लड प्रेसर भएको हुनाले ढल्यो भनेर पनि कुरा आयो अनि धनबज्र बज्राचार्यले नेपाल र एसियाली अनुसन्धान केन्द्र त उहाँकै आदि सिन, सिन्धासको कुरा गर्नु उहाँले चाहिँ नै अब उहाँलाई घिउ मिठो लाग्दो रहेछ राजा महेन्द्रको पालको यज्ञ मिठो मिठो घिउ आयो त्यसपछि घिउ त कठहरामा राखेर चाहिँ सुई सुई घिउ पिउने त्यसो भएर ढलेको भनेर धनबज्रा बज्राचार्यले भन्नुभयो अनि धादिङतिरको देवीप्रसाद लम्साल ज्योतिषाचार्य राष्ट्रिय अभिलेखालयमा काम गर्नुहुन्थ्यो देवीप्रसाद लम्साल अनि पाटन सुन्दारामा बस्नुहुन्थ्यो म उहाँका बराबर जान्थेँ नयाँ नयाँ कुराहरू सिक्नलाई अनि उहाँका चाहिँ उन्नाइस सय विक्रमसम्म त उन्नाइस सय पचासदेखिको पात्र थियो पुरानो पात्र हेर्न पऱ्यो भने गुरु भने जाने कहिले सय पचास रुपियाँ राख्ने यसो असाध्य सज्जन ब्राह्मण उहाँलाई चाहिँ नि जब गर्ने जिम्मा दिएको थियो अरे अनि जब गरिराखेको एउटा सेतो मान्छे आफ्नो सामान्यमा आएर उभियो जब गर्दा गर्दै जब गर् जब गर्दाखेरि त आँखा चिम्मा गरेर जब गर्ने भयो अनि सेतो मान्छे आएर उभियो अनि श्रीपाँ महेन्द्रको दरबारको चिफ एकाउन्टेन्ट एकाराजा अर्याल एकजा अर्याल कृष्णराज आर्यालको जेठादाई मुकुन्द राजा अर्यालको बा एक राजा आर्यहरूलाई यहाँ त बिघ्न हुन्छ मैले यस्तो चाहिँदेखि बिघ्न हुन्छ भने आमा खिस्टे बाहुनले भनेको गुरु अब कहाँबाट पत्याउनु व्यस्तै भएन पछि त पद्मप्रसाद भट्टराई ढल्नु भयो त्यहाँ पद्मप्रसाद भट्टराई त अब हाम्रो चाहिँ नव्य न्यायाचार्य विद्यानाथ उपाध्याय भट्टको गुरु उहाँले भन् सामान्यबाट ढलेेको भएदेखि एक एक गुण्डमै पर्थ्यो पछाडिबाट ढल्नु भएको हुनाले एक एक परेन भन्नुभयो अनि एकराज आर्यालका छोरा मुकुन्द राजा आर्यालले के भन्नुभयो त भन्दाखेरि उभिएर घिउको धारा दिएर रुद्रलाई आह्वान गर्दैछ त्रम्बकमे जामय सुगन्धि पुष्टिवर्धन भन्दा भन्दै ढलेको रुद्रको आह्वान गरेको छ नि त त्यहाँ घिउको धारा दिएर तर राजा महेन्द्रको चाहिँ ग्रह बोलियो थियो केही पनि भएन ब्राह्मणको वचनबाट भएको थियो त ढल्यो त्यो एउटा अनिष्ट त्यहाँ भयो त्यो अनिष्ट भयो अनि यज्ञ भएपछि दुई <coughs> हजार छ सालमा पोखराका नि बाहुनहरू बिन्दवासी त्यहाँ पराजुले रेग्मी अधिकारी पराजुले रेग्मी अधिकारी भए तापनि वर्चस्व पराजुले र रेग्मीको मांसाहुती यज्ञ गर्ने चैतमा चैत र शुक्ल पक्षमा मांसाहुती यज्ञ गर्ने भने यज्ञ आठवटा छ अनि तन्त्रविद धनसंसार जबरा पश्चिम तिन नम्बर गोसाराको बडा हकिम हुनुहुन्थ्यो उहाँले के भन्नु ए तिमीहरूले जाने छैनौ मांसाहुद्धी यज्ञ गर्न यदि मांसाहुती यज्ञ गर्ने हो भने काठमाडौँबाट कि राजोपाध्याय ल्याऊ कि वज्राचार्य ल्याऊ तिमीहरूले जाने छैनौ भन्दाखेरि हामीले जाने छौँ भनेर अब त्यहीँ यज्ञ गरेँ कालो बोक चाहिँ काट्यो त्यसको चाहिँ मासु हमन गरेँ अनि पूर्णाहुतिको रूपमा अनि कालो बगेको चाहिँ टाउको त्यहाँ हम्यो एक एक कुन्टामा चैतको महिना धैवे समय के भयो त हा हावा चल्यो माथि आँपको बुटो हाँगो सुकेको रहेछ अनि हावाले हाल्लाएर सुकेको आँपको हाँगो एक एक कुन्टामा पऱ्यो पोखरामा चैत वैशाख दिएर पानी नभएको हुनाले त्यो बाँसको पातै हुँदैन सबै पात खस्छ फिलुङ्गो उडेर बिन्देवासिनीदेखि दक्षिण रेग्मी गाउँको बाछाको ठानामा आगो सल्क्यो त्यहाँबाट परालको टाउमा सल्क्यो बिन्देवासिनीदेखि साउुको मुख अहिले साउुको मुख भन्न बिर्स्यो अहिले पालिखेछ बजार डढ्यो अनि कहाँ कहाँबाटको मान्छे आयो त्यो कहाँको मान्छे हो अनि उसले एउटा कुखुरा भाले माग्यो त्यहाँको नेवारसँग कुखुरा भाले टाउको घाँटी निमठेर अनि जुन घरमा चाहिँ आगो बलिरहेको थियो उसले नाग्ने गरेर चाहिँ नि कुखुरा भाले पठाएपछि त्यो घरदेखि यता आगो आएन उसले अग्नि स्तम्भन गराइदिए नि त उहाँ यज्ञ बिग्रिएको छ यता हेर्छ धा दा, धामी झा जा, झाँक्री धामी के जातको थियो अब न कुखुरा मासु खाने जातको थियो कि बाहुन भएदेखि त कुखुरा चुनि नै थिएन ससालको कुरो उ त कामी दमै पोडे च्यामी थियो कि गुरुङ मगर थियो कि राई लिम्बू त जहाँ जाने कुरै भएन एउटा कुखुराको भाले मागेर घाँटी निमठेर निका नगाइदिँदाखेरि त्यहाँदेखि यता आगो आएन अग्नि स्तम्भन गराइदियो भन्ने यस्तो किसिमको यज्ञ कचबचियो भने त यस्तो किसिमको अनिष्ट हुन्छ भनेपछि यस्ता डरलाग्दा कुराहरू जुन तपाईँले भन्नुभयो यी डरलाग्दै कुरा हो नि राजपरिवारको वंश विनाश भयो वीरेन्द्रको विनाश भयो ज्ञानेन्द्रले दुई सय चालिस वर्षदेखिको रा शाहवंशीय विरासत छोड्नु पऱ्यो गणतन्त्र आयो राजा महेन्द्रको पालामा गुरु नै ढल्नु पर्यो पोखराको त्यो कुरा गर्नु अनि त्यही डरले तपाईँले अहिले पनि न मृत जुर छ न साइज जुरया छ न ठिक त्यो उपयुक्त नभए हुनाले यसरी सामाजिक सञ्जालबाट सार्वजनिक गर्नुभएको हो त्यही हो मैले राष्ट्रको हितको लागि किनभने मलाई प्राध्यापक डाक्टर सामराज आचार्यको अन्तर्वार्तामा मैले एउटा नयाँ कुरा सि सिकेँ हजुर प्रेरणा बुद्धिसागर पराजुली बुद्धिसागर पराजुली कास्की पोखरा मिरुवाको हो हजुर पष्टाचार्य अहिले अहिले डा भन्छ नि प्राध्याम डाक्टर पोष्ठाचार्य गङ्गाधर शास्त्री पनि पष्टाचार्य बुद्धिसागर पराजुली पनि पोष्ठाचार्य राष्ट्रिय अभिलेखालयको मूल पण्डित हुनुहुन्थ्यो मान्छे पनि अग्लो मोटो बाट पर्सनालिटी भएको जुँग पाल्ने यत्रो मोटो सुरा लगाउने पटुका कस्ने राष्ट्रिय अभिलेखालाई भने एक दुईचोटि गएको छु उहाँको घरमा अहिले चाहिँ महाराजगञ्जमा उहाँको घर थियो त्यहाँ पनि एक दुईचोटि गयो मलाई असाध्य माया पोखराको मान्छे भनेर हजुर किनभने गुरुङ मगर त नेपरियरै हिँड्छ म त उहाँसँग त शास्त्रको कुरो सोध्न जाने भएँ शास्त्रको कुरो सोध्न जाने गुरु भनेर मलाई धेरै माया गर्ने किनभने उहाँकै छोराहरूले पनि उहाँको कुरो सुन्दैन भाइ छोराले सुन्दैन अङ्ग्रेजी पढ्ने भए जान्ने मान्छेले त मेरो कुरो यो बाज कसँग मारौँ कसँग मारौँ कसँग मारौँ भन्छ नि त काशी पोखराको एउटा अरू गुरुङहरू चाहिँ नेपरिएर हिँड्छ उहाँकै भाइ छोरा आफ्नै छोराहरू बाबुसँग चाहिँ के हो त सद्ज्ञान सद्बुद्धिको कुरो सोध्दैन पोखराको एउटा गुरुङ केटो आएर चाहिँ के हो गुरु भन्न आउँदाखेरि जान् त यो कुरो यसो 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 बाबु यसो यसो भनेर मैले चाहिँ श्रद्धा विश्वास गरेको मैले बिहोरेको अनि श्रिपाज महेन्द्रको समयमा अनि माइला महा सरकार अधिराज कुमार हिमालय बिरु शाह सोल्टी होटेल छ वसुन्धराको अन्नपूर्ण होटल छ स्वयं राजा श्रिपाज महेन्द्रको रोयल होटल छ त्यो रोयल होटेल कहाँ थियो अहिलेको निर्वाचन आयो भएको ठाउँमा रोयल होटेल थियो म पैँतिस सालमा काठमाडौँ आउँदाखेरि रोयल होटल भन्ने साइनबोर्ड त म आफैले देखाएँ पछि राजा भइकन व्यापार गरेर खाने विरोध आयो राजा भइकन व्यापार गरेर खाने विरोध आएपछि रोयल होटल भएन रोयल होटल भन्ने लेखेको साइनबोर्ड त मैले आफ्नै आँखाले देखेको पैँतिस सालमा अनि राजाका चाहिँ राजा स्वयंको रोयल होटल माइलाको सोल्झी होटल कान्छाको अन्नपूर्ण होटल अहिले पनि छ अब त्यहाँ त अन्नपूर्ण के अरे सोल्टी होटल र अन्नपूर्ण होटल भन्दा विदेशी आउने भए विदेशी त खसीको मासु खाँदैन ऊ बिफ खाने भए त्यहाँ ल्याउनु पऱ्यो नि प्याकेटबाट कलकत्ताबाट आउने भयो बिफ अनि तिमीहरूको पशुपति यस्तो के हो भन्दाखेरिमा अनि अब त हिन्दूहरूको लागि मात्रै प्रवेश भनेको छ म देखाउँछु भनेर राजाको छोराको हिसाबले भाइको हिसाबले क्रिस्चियनको एउटा हुललाई लिएर गए अब त्यो राजा महेन्द्रलाई थाहा थियो कि थिएन त्यो कुरो त्यो भन्न सकिँदैन तर राजा महेन्द्रको ढुङ्गा पनि चर माटो पनि चर कुकुर पनि चर बिरालो पनि चर राजा महेन्द्रलाई किन थाहा नहुने आफ्ना भाइले त्यसरी चाहिँ क्रिस्चियनलाई लिएर गएको छ भन्ने कुरो अब यसमा अर्को एउटा कुरो पनि हुन्छ क्रिस्चियनलाई त्यहाँ हुल्दाखेरिमा जनताबाट के विरोध आउँदो रहेछ कि आउँदो रहेछ भने एउटा जनमत पनि हुन्छ जनमतको परीक्षण पनि हुनसक्छ र भित्रै हुल्न लाग्दाखेरिमा हुल्न नदिने त्यो तारतम्य पनि मिलाएको हुनुपर्छ चा. हामीले चाहिँ नि त्यो चाहिँ नि विपरीत कुरा मात्रै सोध्न हुँदैन क्रिस्चियनलाई चाहिँ हुल्न लाग्दाखेरि जनताबाट प्रकृति प्रकोप प्रकृति भने जनभावनामा प्रकोप आउँदो रहेछ कि आउँदो रहन्छ त भनेर त्यो अभियान चाल्ने भित्र पस्ने बेलामा हुँदैन भनेर आफैले पनि फर्काउने त्यो घर पनि चाहिँ हुनसक्छ सा, महेन्द्रको चाल ट्रिकलाई त कसले कसले बुझ्न सक्ने नेहरू चाहिँ राजा महेन्द्रबाट तर्सने रुसको यो राजा महेन्द्रले कालो चस्माको भित्रबाट के हेरिरहेको छ मलाई दकस लाग्छ भने राजा महेन्द्रले नेपालको राजा महेन्द्रले कालो चस्मा भित्रबाट डेढो आँखाले के हेरिरहेको छ मलाई दकस लाग्छ क्रिस्चियन त्यस्ता महेन्द्र महिस्ट अनि त्यहाँबाट चाहिँ यहाँ आयो बाहिर माया सरकारले क्रिस्चियनहरूले हुल्न लायो भनेर खैला भैला भयो बिरालोको म्याउ गर्ने म कसले सुने कसले समाउने अनि बुद्धिसागर पराजुले गएर राजाको भाइ छोरा भनेर हुन्छ हाम्रो आर्य मर्यादा हाम्रो सम्पत्ति हो यहाँ चाहिँ नि क्रिस्चियनलाई म्लेक्ष विधर्मी क्रिस्चियनलाई हुल्न पाइँदैन भनेर बाटो छेके भनेर गुरुले भन्नुभयो नि त्यस्तै किसिमले बुद्धिराज बुद्धि सागर पराजुलीबाट पनि मैले केही सद्गुणहरू सिकेँ तर यो कुरो मलाई थाहा थिएन गुरुलाई म प्रणाम गर्छु मेरो श्रद्धा विश्वासको पात्र बुद्धिरा सागर पराजुली यस्तो गर्नुभएको रहेछ आज नै मलाई प्रेरणा मिल्यो तर तपाईँमा जहाँबाट चाहिँ नै यो अनिष्ट हो भनेर मैले लेख्छ सञ्जालमा चाहिँ लेखेँ तर अनि त्यसमा चाहिँ मैले अर्जुन वास्तलको मुखबाट त थाहा पाएँ मैले हो भा होइन बा, बा। यस्तो हल्ला सुन्छु यो हल्ला मात्रै हो कि भातेको योजना हो कि यो गर्न हुन्न है भने पछि चाहिँ नि मेगा टेलिभिजनमा अन्तर्वार्तै आयो अन्तर्वार्ता आएपछि त हो पक्का रहेछ भने निदो भयो त्यसपछि यो अहिले छरपष्ट भएर आएको छ अन् अन्यलग्रस्त अवस्थामा पुग्या छ आयोजक पक्षले के गर्दैछ अहिले सार्वजनिक अझै भएको छैन उन्नाइस गते तयारी छ तपाईँमाथि यज्ञ रोक्यो भन्ने आरोप पनि लागिरहेछ क्या अब तपाईँले अर्को प्रश्न पनि उठाउनु भएको थियो यो सतीश श्राप यज्ञको लागि चाहिँ हनुमान ढोका ठाउँ चाहिँ नारायणी टी होइन ना हनुमान ढोकामा गर्नुपर्छ भन्ने प्रश्न पनि तपाईँले उठाउनु भएको थियो र अर्को कुरा चाहिँ नै देशभरिका जनतामा एउटा उत्साह देश विदेशमा रहेका नेपालीहरूमा एउटा उत्साह सबैले यस्तो सती श्राप यज्ञ भएपछि देशले उन्नति प्रगतिको बाटो लिन्छ समृद्धिको बाटो लिन्छ मृतात्माहरूले शान्ति पाउँछन् भनेपछि यज्ञ गर्नु ठिक हो भनेर एकतर्फी मान्छेहरू त्यसरी लागिरहेको बेला अथवा त्यसका आयोजक ताराबहादुर कुँवरले यत्रो खर्च गरे तपाईँले आफै भन्नुभयो अघि यत्रो लागेको छु सारा मेहनत गरेका छु मान्छेहरूलाई निमन्त्रणा कार्ड दिएको छु राष्ट्रपति प्रधानमन्त्री त्यसपछि ल्याएर पूर्व राजा सबैलाई निमन्त्रणा दिएछु राष्ट्रपतिले उद्घाटन गर्ने प्रधानमन्त्रीले समापन गर्ने पूर्व राजा पनि आउने यत्रो ठुलो गरेछु मैले देश र जनताको लागि भनिरहँदा तपाईँमाथि त प्रश्न उठ्यो नि यज्ञ रोक्ने भनेर प्रश्न त उठ्ने नै भ पोखरामा श्री एक सय आठ स्वामी देवानन्द वेदान्त केसरी दुई हजार अठार सालमा श्रिपाज महादरले काठमाडौँ रुद्रयाग लगाउँदाखेरि वेदान्त दर्शनको विवेचना गर्दाखेरि सबभन्दा उत्कृष्ट ठहरिएको हुनाले वेदान्त केसरी भन्ने पदवी दिएको र काशीको अहिले त स्वयं घोषित एक सय आठ एक हजार आठ भन्छन् काशीको त दक्षिणा मूर्ति मठमा पढेको हुनाले कतिसम्म पढेपछि श्री एक सय आठ भन्ने उपाधि पाउँदो रहेछ श्री एक सय आठ स्वामी देवानन्द वेदान्त केसरी उहाँले मलाई देवीको दीक्षा मात्र सुनाउनु भएको दिा मात्र सुनाएको उहाँले चाहिँ नि पुराण भन्दाखेरि एकपल्ट कस्तो भन्नुभयो भने एकजनाको श्रीमती बिरामी भएर जय श्री कहाँ हेराउन गयो हेरबाबु दुर्गा कवचमा भार्याम रक्षतो भैरवी भन्ने मन्त्र छ त्यो मन्त्रले चाहिँ नि पुरस्करण गर तिम्रो श्रीमती निको हुन्छ भनेर अनि पुरेद ल्यायो व्याकरण नपढेको अशुद्ध शब्द उच्चारण गर्ने जैसीले त भारेम रक्षेतो भैरेवी भनेको थियो उसले त भारेयाम भचेतो भैरवी भारेम भचेतो mm. भैरेवी भन्दो रहेछ अनि पुरस्चरण पनि हुन थाल्यो कालो भयो निलो भयो पुरस्चरण पनि सकियो मान्छे पनि मऱ्यो भचेती भनेको रक्षतु भनेको भए पो रक्षा गर्दा भचेतु भनेको छ भने यज्ञ भनेको यस्तो बिथुलिन्छ अब अर्को कुरो अब अति अग्नि जुरेन भनेर भन्दाखेरि विराटनगरको एउटा सज्जनले त्यो कमेन्ट लेखेको छ हो हो दुई हजार अठार सालमा विराटनगरमा यज्ञ हुँदाखेरि त्यतिखेर अग्नि जुरेको थिएन विराटनगरको यो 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 टोल जल्यो भनेको छ भन्दाखेरिमा अब बैठानको कुरो के हो भने अग्नि जुरेन रुद्री जुरेन शुक, सुनसुकै शुक्ल पक्षको प्रतिपदामा अनि छैन शिव श्मशानमा हुन्छ त्यतिखेर रुद्री गऱ्यो भने त्यसको फल मृत्यु हुन्छ भने अनि शुक्ल पक्षको प्रतिपदाको चाहिँ दिन बुधबार पऱ्यो भने अग्नि पातालमा हुन्छ अग्नि पातालमा हुँदाखेरि यज्ञ गऱ्यो भनेदेखि स्थापना गऱ्यो भने धन्नाश हुन्छ भने अब श्मशानमा गएर चाहिँ बसेको शिवको स्वरूप कस्तो हुन्छ त अहिले हामी घोरीहरू देख्छौँ नि कालो लुगा लाएर हिँड्ने माछा पनि खाने जाँड पनि खाने रक्सी पनि खाने अझ भारततिरको चाहिँ मसान घाटमा बसेका चाहिँ नि अघोरीहरूले त मुझै रोज एक मुर्दे चाहिए भन्छ चा। मुर्दा म, मसान मासु नै खाने मान्छे लासको मा, भन्दाखेरि श्मशानमा बसेको चाहिँ जुन अघोरीहरू त्यो शिवको स्वरूप त्यस्तै हुन्छ जस्तो यहाँको साँगामा अंशु वर्माको एउटा शिलापत्र छ त्यसको मङ्गलाचरणमा के भनेको छ भन्दाखेरि गहनाको रूपमा कानमा लगाएका नागहरूको फुल्कारबाट जटा छ्यान्न बिहान भएका भर्खर काटिएको नरमुन्ड माला लगाएका तात तातो रगत चुहिरहेको हात्तीको छाला ओढेका पार्वतीले डराइ डराइकन हेरिरहेका त्यस्ता महादेवको स्वरूपले तिमीहरूको कल्याण गरून् भनेछ शमशानमा बस्ने महादेव भनेको सीताको भसमा लगाउने नरकपाल पात्रमा रुधिर भनेको रगत बिउने मध्य बिउने त्यहाँ जलिरहेको चाहिँ मान्छेको काँचो मासु लुचेर खाने त्यो अवस्थामा महादेव हुन्छ भनेपछि एक गीत त्यस्तो साइडमा जुर छ त्यस्तो भयो अनि अब अनि उहाँहरूले चाहिँ नि हामी उन्नाइस गते रुद्री पनि गर्दैनौँ हवन पनि गर्दैनौँ हामी चण्डी पाठ गर्छौँ भन्नुभएको छ अनि त्यसमा हवन गर्नलाई त एकै कुण्ड खन्न पऱ्यो त्यो त पूर्वाङ्गको दिनमा खन्न पर्यो अनि पूर्वाङ्गको दिनमा खन्दैनौँ हामी चाहिँ बिस गते खन्छौँ भने त्यो वृषवास्तु चक्र जुर्याउनु पऱ्यो वृषवास्तु चक्र जुर्यापछि अनि खादारम्भ जग खन्न पऱ्यो घरको जग खन्ने एकै कुण्ड खन्ने वृषवास्तु चक्र कसरी जुर्याउने त भन्दाखेरि सूर्य बसेको राशि सूर्य चाहिँ नै सत्ताइस नक्षत्रमध्ये एउटा एउटा रा, राशिमा बस्छ सूर्य बसेको राशिदेखि कर्म गर्न लागेको चाहिँ दिनको होइन सूर्य बसेको नक्षत्रदेखि सूर्य बसेको नक्षत्रदेखि कर्म गर्न लागेको नक्षत्रसम्म गन्दै ल्याउने यति नक्षत्र भित्र पऱ्यो भने दाहा हुन्छ यति भित्र पऱ्यो भने चाहिँ दरिद्र हुन्छ यतितिर भऱ्यो भने स्वामी नाश हुन्छ भनेर लेखेको छ र माघको उन्नाइस गतेसम्म सूर्य उत्तराखाडा नक्षत्रमा बस्छ माघको उन्नाइस गते भनेको चाहिँ नै धनिष्ठा नक्षत्र हो उत्तराखाडा श्रवण धनिष्ठा तिनवटा तिनभित्र पर्यो अनि माघको उन्नाइस गतेदेखि सूर्य श्रवण नक्षत्रमा गएर बस्छ अनि श्रवण धनिष्ठा सतबिस बिस गते सतबिस तिनमा पर्यो तिनमा पर्दाखेरिमा घरको जग खन्यो भने यज्ञ कुण्ड खनु खन्यो भने त्यसको फल के हुन्छ त सूर्य बसेका नक्षत्रदेखि कर्म गर्ने नक्षत्रसम्म गन्दै ल्याउँदा तिन नक्षत्रभित्र पऱ्यो भने त्यो दाह हुन्छ भनेको छ दाह हुन्छ अब यस्तो कुरा नि जस्तो त्यहाँको यज्ञको अग्निले विधवस मचाउने भयो अनि अर्को अब अहिले यज्ञ गर्नलाई समिधा कुन काठको समिधा हो त यो चिलाउनेको ठुटो मात्रै बाल्ने हो कि समिदा वनमा गएर चाहिँ समिदाको अभिमन्त्रण गर्न पऱ्यो पूजा गर्न पऱ्यो फेरि दाउरा टिप्न पाइएन अहिले त्यो सम्भव छैन अहिले त इन्धन संस्थानको चाहिँ दाउरा डिपोबाट ल्यायो भने त्यसलाई त अभिमन्त्रण गर्न पऱ्यो नि भने श्रवण नक्षत्रदेखि सरुण सुरु हुन्छ एउटा हलीले एउटा गोठाले आफ्नो लौरो त काट्दैन सरुण परेको छ श्रवण नक्षत्रदेखि सरुण लाग्छ श्रवणदेखि रेवतीसम्म भने त्यो श्रवण सरुण परेको दिनमा घर पनि छाउँदैन का खा, घर पनि काट्दैन भने यज्ञको लागि त्यो समिधाको अभिमन्त्रण गर्न मिल्दैन त्यहाँनिर रुद्री पनि जुरेन अग्नि पनि जुरेन हवन पनि जुरेन यज्ञ कुण्ड खन्नलाई वृषवास्तु चक्र पनि जुरेन समिधा अभिमन्त्रण गर्दालाई सरुनु पर्यो त्यस्तो भयो अब समापन कहिले गर्यो अनि अ अर्को एउटा कुरो उहाँहरूको कुरो के छ भने माघ शुक्ल पक्ष भनेको नवरात्र हो नवरात्रमा दुर्गाको पूजा गर्नलाई कुनै सायद हेर्न पर्दैन बाधा पार्दैन भनेको छ उहाँहरूले के भन्नुहुन्छ माघमा चैतमा असारमा अनि असोजमा नवरात्र हुन्छ भनेको छ तर महिनै पछि नवरात्र पनि हुँदैन ऋतु ऋतुपिछे नवरात्र पनि हुँदैन नवरात्र मुख्य मुख्य ऋतुमा चारवटा ऋतुको चारवटा नवरात्र हुन्छ चा। त्यो नवरात्रको पनि आफ्नो नाम छ चैतको नवरात्र असोजको नवरात्र असारको नवरात्र भन्दैन हैमन्तिक वासन्तिक ग्रीष्मीय र शारदीय ल महानुभावहरूले राम्रोसँग सुन्नुहोस् म फेरि दोहोऱ्याएर भन्छु हैमन्तिक बासन्तिक ग्रीष्मीय शारदीय भनेको हेमन्त ऋतुमा पर्ने नवरात्र हे हैमन्तिक वसन्त ऋतुमा पर्ने वासन्तिक ग्रीष्म ऋतुमा पर्ने ग्रीष्मीय शरद ऋतुमा पर्ने शारदीय अब ऋतु गन्दाखेरि मङ्सिर पुष हेमन्त माघ फागुन शिशिर चैत वैशाख वसन्त होइन माघ त हेमन्त पनि होइन वसन्त पनि यदि शिशिर हो शिशिरिय नवरात्र भन्ने छ त शिशिरिय नवरात्र भन्ने छैन शिशरीय नवरात्र भन्ने चाहिँ छैन किनभने माघ भनेको के हो मघा नक्षत्रबाट मघा नक्षत्रबाट चाहिँ नाम रहेको हुनाले अनि त्यो त्यो महिनाको नाम ना माघ र मघा नक्षत्र पऱ्यो भने बिहा हुँदैन मघा पऱ्यो बिहा हुँदैन भनेछ त दक्षिण भारतमा हुन्छ दक्षिण भारतमा हुँदैन उत्तर भारतमा त हुन्छ भन्ने निकास पनि दिएको छ तर मघा नक्षत्रमा बिहा पनि हुँदैन र चाहिँ शिशिरिय नवरात्र हुँदैन त्यही कारणले माघ शुक्ल पक्षमा नवरात्र हुन्छ भन्ने त्यो होइन अनि म अब अहिले चाहिँ नि काशीमा पनि यो फरवरी दुई तारिकदेखि यो माघको उन्नाइस गते माघ शुक्ल प्रतिपदादेखि लक्ष्यचण्डीको ठुलो यज्ञ हुँदैछ अरे त्यो पनि हाम्रो अर्जुन बास्तलाजीले भन्नुभएको म अब, अब काशीको विद्वत सभालाई एउटा प्रश्न गर्छु तपाईँको चुरो कुरो मार्फत कि शिशरीय नव शिशरीय नवरात्र भन्ने हुन्छ माघ महिनाको शुक्ल पक्ष त शिशिर ऋतुको सिसरीय नवरात्र भन्ने हुन्छ काशी विद्युत सभालाई म यो प्रश्न गर्छु अनि काशी विद्युतसँग म एउटा च्यालेन्ज हाँक पनि दिन्छु शिशिर ऋतुको नवरात्र हुँदैन सिसरीय नवरात्र हुँदैन नवरात्र भनेको हैमन्तीको हैमन्तीक भने चाहिँ मङ्सिर महिनामा किन भयो पुषमा किन भयो पौष शुक्ल पक्ष हैमन्तीका नवरात्र किनभने मङ्सिर भनेको मृगशिरा नक्षत्रको महिना हो मृगशिराबाट मार्ग शीर्ष मार्ग शीर्षबाट नेपाली मङ्सिर धनधान्य नयाँ अन्न आउने भयो हामी नुहागी खान्छौँ अनि पुष भनेको के हो त अहिले त तिष्य नक्षत्र भन्न थाल्यो त्यो तिष्य नक्षत्र अहिले त पुष्य पुनर्वसु पुष्य पुनर्वसु भनेको नवीकरण पुष्य भनेको पुष्टिभर्धन पुष्य नक्षत्रबाट पौष पौषबाट त्यस कारणले हैमन्तीका नवरात्र भनेको पौष शुक्ल पक्षमा र हैमन्तीका नवरात्रमा देवी भगवतीले भोजन ग्रहण गर्नुहुन्छ हामीले नहाई खाएको जस्तै त माघ भनेको शिशिरी ऋतु हो शिशिरिय नवरात्र हुँदैन मैले चाहिँ काशी वित्त सभालाई हाँग दिएँ अब तपाईँले यत्रो प्रश्नै प्रश्न उठाउनु भयो मैले प्रकाण्ड विद्वानहरूसँग ज्योतिषाचार्य धर्माचार्य तान्त्रिकहरूसँग कुरा गरेँ सायद तपाईँले पनि ती कुराकानी हेर्नु भएको छ होला अब यत्रो प्रश्न उठिरहेको छ एकातिर तपाईँले यसरी प्रश्न उठाइदिनु भयो कि तपाईँले त नजिर सबै दिनुभयो यो यो, यो, यो भएको छ अनिष्ट भनेर कथम कदाचित उहाँहरूले यज्ञ रोक्नु भएन गर्नुभयो भने उहाँहरू अगाडि बढिरहनु भएको छ हामी यज्ञको विरोधी होइन अब तपाईँले यति प्रश्न पारिसकेपछि त्यसको क्षति अबसम्म छ हुने अनिष्ट अनिष्टको कुरो अब उहाँहरूको कुरो के छ भने एघार दिनको अवधि हुन्छ पहिलो दिन पूर्वाङ्ग हुन्छ अन्तिम दिनमा चाहिँ समापन हुन्छ नौ दिनसम्म हमन मात्रै हुन्छ भनेको छ एघारौँ दिन, दिन माकु उन्तिस गते पऱ्यो उन्तिस गते त मसान्त हो मसान्तमा शुभ कार्यको समापन कसरी गर्ने त्यो हुँदैन त्यहाँ पनि प्रश्न उठ्यो त्यहाँ पनि प्रश्न उठ सुरुवातमा पनि यो प्रश्न त कसैले उठाएको छैन मैले बैठान गरेँ त उठान गरेँ भने मै हो बैठान गरेँ मै हो होइन अब चाहिँ नि अट्ठाइस गते गरम मसन्त पऱ्यो अठाइस गते गरम भन्यो भने अठाइस गते माघ शुक्ल दशमी शुक्ल पक्षको दशमीमा शिव कहाँ हुन्छ सभामा हुन्छ सभामा चाहिँ बसेको बेलामा रुद्री गऱ्यो भने तापम भनेको पीडा हुन्छ हानि नोक्सान हुन्छ त्यो दिनमा चाहिँ नि अग्नि कहाँ हुन्छ स्वर्गमा हुन्छ स्वर्गमा अग्नि हुँदाखेरि पूर्ण पूर्णाहुति गऱ्यो भनेदेखि प्राण नाश हुन्छ भनेको छ उन्तिस गते गरौँ अग्नि जुरेको छ भूमण्डलमा अग्नि हुन्छ उन्तिस गते तर म शान्त पऱ्यो त्यसपछि अर्को खतरा कुरो पञ्चाङ्ग भनेको के हो तिथि बार नक्षत्र योग करण तिथि बार नक्षत्र योग करण भनेको पञ्चाङ्ग त्यसमा योगमा छैन आनन्द आदि योग पनि हुन्छ विष्कुम्बादि योग पनि हुन्छ उन्तिस गते एघारौँ दिनको दिनमा जुन समापन हुन्छ आनन्द आदि योगमा वज्र योग परेको छ विष्कुम्भदि योगमा विष्कुम्भ परे योग परेको छ विष्कुम्भ भनेपछि लाठोले पनि जाने बिसको घैँठो कुम्भ अमृत सिद्धि योग परेको दिनमा समापन गरे पो मृत्युरमा अमृतम गमय हुन्छ विष्कुम्भ योग परेको दिनमा समापन गरेपछि त संसारभरि भिषै भीशा भिस छालिएन अनि सर्वनाश हुन्छ है भनेको कारण त्यो भनेपछि प्रश्नै प्रश्नले घेरिएको यज्ञ रहेछ यसको आदि पनि ठिक छैन अन्त पनि ठिक छैन अब यो प्रश्नै प्रश्नमा नेपालका प्रखण्ड विद्वानहरूको मैले फलोअप मैले गरेँ सायद तपाईँले ती सबै हेर्नु भएको छ उहाँहरूले पनि हुन्छ भन्ने कोही पनि हुनुहुन्न यज्ञको विरोधी पनि कोही हुनुहुन्न तपाईँ पनि यज्ञको विरोधी हुनुहुन्न अब यस्तैको बिच ताराबहादुर कुँवरले त्यत्रो खर्च गर्नुभएको छ दैवज्ञ बाबुराम रिजाहरूले जोडाउनु भएको छ अर्जुन बासुला समिता शास्त्री पनि जोड भएको छ उहाँहरूले यो तपाईँले भनेका कुरा उहाँहरूले भनेका कुरा उहाँहरूलाई थाहा नभएको हो कि थाहा पाए पाएँ उहाँहरूले गर्न खोज्नु खोज्नुभयो यदि गरिहाल्नु गरिहाल्नुभयो भनेपछि के होला त अब गरिहाल्यो किन गर किन गरिहाल्न खोज्नु भएको छ न सुरुवात राम्रो छ न अन्त्य राम्रो छ यति कुरा उठ्दा उठ्दै अब अर्को कुरो अब उन्नाइस गते हामी पूर्वाङ्ग गर्छौँ चण्डी पढ्छौँ हवन पनि गर्दैन रुद्री पनि गर्दैनौँ भने चण्डी पढै हुन्छ तर माघ शुक्ल होइन ना, शिशिरिय नवरात्र होइन भने चण्डी पढै हुन्छ तर शिशिरिय नवरात्रको नाममा चण्डी पढ्न हुँदैन त्यो पूर्वाङ्ग गर्न पऱ्यो पूर्वाङ्ग कसरी गर्ने दियो कलश गणेश स्थापना गर्न पऱ्यो गणेशको पूजा गर्न पऱ्यो मातृका पूजा गर्न पऱ्यो अभिद श्राद्ध गर्न पऱ्यो अभिद श्राद्धलाई नदीमुखी श्राद्ध भन्दछ त्यस पहिले त भूशुद्धि गर्न पऱ्यो भूशुद्धि नगरीकन चाहिँ दियो कलश थापना गर्न पाइँदैन भू गर्नलाई पहिले पहिले भूतोत्सर्ग गर्न पर्यो यहाँको भूत मनसाउनु पर्यो नारायण सिठी राजदरबारबाट आनन्द भनेको छ त्यता त्यो त लुचुँडी काठमारको मसान घाट हो त्यो नारायण सिठी कसरी मसान घाट यसरी बोल्न त पाइएन गाली बेजी त मुद्दा त ठहरिन्छ नि त भोलि अघि लिच्छवी कालमा महानदेवले आफ्नो पिता धर्मदेवलाई बध गरेको त्यही ठाउँ हो जानी नजानी जान्दैन भने नजानिकन वध गरेको पितृ हत्या गरेको ठाउँ हो त्यो मानवदेवले धर्मदेवलाई हत्या गरेको पितृ हत्या गरेको ठाउँ त्यस कारणले त्यो पितृ मोत्स गर्नलाई त्यसमा विष्णु चातुर्व्यवह मूर्ति स्थापना गरेको छ विष्णु चातुविह मूर्ति अहिले चाहिँ नारायण हिटीको चार नारायण भन्छन् त्यो के हो त वासुदेव शङ्करसँग प्रदीप अनिरुद्ध वासुदेव भनेको वसुदेवको छोरा सय भगवान् कृष्ण वासुदेव परमात्माको प्रतीकभूत शङ्करसन भनेको भगवान कृष्णको दाजु बलराम ऊ जीव प्रद्युम्न भनेको भगवान कृष्णको छोरा ऊ मन अनि अनिरुद्ध अनि अनिरुद्ध होइन अनिरुद्ध भनेको कृष्णको नाति प्रद्युम्नको छोरो ऊ चाहिँ अहङ्कार त्यसलाई विष्णु चातुविह मूर्ति थापना गरेको छ त्यो बाउलाई चाहिँ पितृहत्या गरेको चाहिँ दोष नेपालको लागि त्यो त नोज देवान त नारायणले गर्ने हो त्यसपछि त्यहाँ चाहिँ नि यो काठमाडौँ महानगरलाई खड्गाकारमा विकास गरेको छ त्यो खड्गाको भिड पचेली भएर लिएर चाहिँ नै आजीमा नै भनेको कसाई नै आजीमा वैष्णवी देवी त्यसको टुप्पो गङ्गाबुको चाहिँ मैपी आजीमा तर सर्वशक्ति श्री आजिमा भनेको महालक्ष्मी त्यो नारायणजी दरबारभित्र छ शक्ति स्थापना गर्यो यता नारायण स्थापना गरेपछि मोचन भयो शक्ति स्थापना गरे त पलाएर आयो नि डढेको कुरो पलाएर आयो डढेको बिउ पलाएर आयो अनि मल्लकालमा त्यहाँ कुनै बस्ती बसेको कसैको भारदारको घर भएको थाहा पाइएको छैन त्यसपछि रणबहादुर शाहको शासनकाल बहादुर शाहको नायबी कालमा पृथ्वीनारायण का शाहको सेनापति शिवराम सिंह बैसनाथको कान्छा छोरा धौकल सिंह बस्नेलाई त्यो जग्गा दिएर धौकल सिंह बस्नेले त्यहाँ घर बनाएर बसे उसको घरको नाम किर्ति मन्दिर त्यो किर्ति मन्दिर लेखेको ता शिलापत्र अहिले नारायण थानको नारायण मन्दिरको भित्तामा छ त्यसपछि भीमसेन थापा रणबहादुर शाहलाई स्वामी महाराजलाई लिएर यहाँ आएपछि पाँडेर बस्नेधहरूसँग टक्कर पर अनि पश्चिमतिरको चाहिँ किल्ला काँडातिरको लडाइँ खोलेर आफ्ना दुस्मनहरूलाई बहिरीहरूलाई लडाइँमा झोसिदिए लोकाइ लडाइँको मुखमा धौकल सिंह बस्नेलाई पनि महाकाली पार गएर बस्नु भनिदियो सैनिक विद्रोह बनाइदियो त्यहाँ अङ्ग्रेजको गोली खाएर मरेको हो भने धौकल सिंह आफ्नै सेनाले झुकाएर चाहिँ सङ्गीन छातीमा घोचेर मारिदिए धौकल सिंह मरेपछि भीमसेन थापाले धौकल सिंहको घर खोसेर आफ्ना भाइ काजी भक्तावर सिंह थापालाई दिए भीमसेन थापाको पतन भयो अनि चौधारे फतेजाङ शाहले लिए त्यो घर कोद पर्वमा चौधारे फतेजाङ शाह काटिए अनि जङ्गबहादुरका चाहिँ भाइ रणदीपले त्यो घर पायो रणदीपलाई वीर शमशेर के अरे वीर शमशेरका छत्र भाइ छोरामध्ये खड्गा शमशेर चन्द्र शमशेरले गोली ठोकेर माऱ्यो गोली ठोकेर मारेपछि मारे श्रीपाँच पृथ्वीवीर विक्रम शाहलाई वीर शमशेरले आफ्नो नजिकै उता बालकै थियो ल्याएर नारायण सिटीमा राख्यो जुन ठाउँमा चाहिँ रणदीपलाई गोली ठोकेर मारेको थियो त्यो लङ भत्काइदियो अनि अर्को लङ बनायो वीर शमशेरले चाहिँ बनाएको बनाए दरबारलाई भत्काएर श्रीमाज महेन्द्रले नारायण अहिलेको नारायण हिटी बनायो त्यसको त्रिभुवन सदनमा गोर्खा के अरे दरबार हत्याकाण्ड भयो दरबार हत्याकाण्ड भएको चाहिँ नै त्यो लङलाई श्रीमाज ज्ञानेन्द्रले भत्काइदिए त्यस्तो हत्या प्रति हत्या भूतोत्सर्ग नगरिकन त्यहाँ हिजो सुरुमा भूतोत्सर्ग गर्दा कसको आज्ञाबाट भूतोत्सर्ग हुन्छ त भनेको शिवको आज्ञाबाट भूत उत्सर्ग हुन्छ त्यहाँले रुद्री नगर्यो पनि भूतनाथ शिवलाई त बोलाउनु पऱ्यो ल शिव आऊ शिव त मसानमा छन् त्यो दिन त ल शिवलाई चाहिँ भूतलाई मनसाइदियो भन्नु पऱ्यो परे परेन भने त्यही भएर तपाईँले वसन्तपुरमा हनुमान ढोकामा हुनुपर्छ भन्नुभयो त्यो कुरा भयो अनि त्यहाँबाट अब गणेशको पूजा गऱ्यो मातृका श्राद्ध गर्यो अविधाय के अरे मातृका पूजा गऱ्यो अविद श्राद्ध गर्नु पऱ्यो श्राद्ध गरेपछि यहाँ त राष्ट्रपतिलाई नै बोलाउने कर्ताको रूपमा भनेको छ प्रधानमन्त्रीलाई बोलाउने शेरबहादुर मल्ल देवालय भनेको छ श्रीपाँ ज्ञानेन्द्रलाई बोलाउने भनेको छ कर्ता त तिनजना ठहर्यो नि त श्राद्ध गर्न पऱ्यो त्यहाँ धर्मदेवको श्राद्ध गर्ने हो कि धौकल सिंहको श्राद्ध गर्ने हो कि वीरेन्द्रको श्राद्ध गर्ने हो कि फते शाहको श्राद्ध गरिने हो कि रणदेवको श्राद्ध गरिने हो कि वीरेन्द्र दिपेन्द्रको श्राद्ध गर्ने हो कि अर्जुन प्रसाद मातोलको बाउको श्राद्ध गर्ने हो कि ताराबहादुर कुँवरको बाबुको श्राद्ध गर्ने हो कि त्यस कारण विवादै विवादमा त्यस कारण आचार्य बाबुराम रिजालको बाबुको श्राद्ध गर्ने हो कि कसो श्राद्ध गर्ने हो अब्युद आयु श्राद्ध गर्न पऱ्यो नि पूर्वाङ्गको दिन दिनमा त्यो अनि पूर्वाङ्गको दिनमा उन्नाइस गते रुद्री ग नगरे पनि आह्वान के अरे हवन नगरे पनि मूल सङ्कल्प त्यो दिनमा हुन्छ हामी यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ मूल सङ्कल्प त्यसका भोलिपल्टदेखि सङ्कल्प हुन्छ दिनदिनै दिन्दिनै मात्र कर्मै पछि सङ्कल्प हुन्छ तर पूर्व सङ्कल्प सिद्धार्थम पहिले गरिएको सङ्कल्प सिद्धिको लागि पहिले गरेको सङ्कल्प त कहिले हुन्छ त हवन नजुरेको दिनमा रुद्री नजुरेको दिनमा वृषभआस्तु चक्र नजुरेको दिनमा सरुन परेको दिनमा गरेको सङ्कल्पले एघारै दिनसम्म पूर्व सङ्कल्प सिद्धार्थ एकैको विधान त्यही हो भनेपछि मलाई भन्दा उहाँहरूलाई बढी थाहा छ अब उहाँहरूलाई थाहा छ उहाँहरू विद्वानहरूले पनि भन्नुभयो तपाईँले यत्रो प्रश्न उठाउनु भयो उहाँहरू यति गर्दा गर्दै पनि यज्ञ गर्न तम्सेर यज्ञ गर्नुभयो भने अनिष्ट हुन्छ भनेर हुन्छ तर उहाँहरू किन लागिरहनु भएको छ यत्रो चाहिने विज्ञ अर्को कुरो यज्ञ कहाँ गर्ने त भन्दाखेरि श्रीपाज महेन्द्रले जहाँ महायज्ञ लगाए त्यही ठाउँमा भनेको छ त्यसपछि श्रीपाज वीरेन्द्रको पूजा कोठा अहिलेसम्म खोलेको छैन त्यो पूजा कोठा खोलेर पूजा गर्ने भनेको छ यहाँ छ मार्मिक कुरो श्रीपाँच बीरेन्द्रको पूजा कोठा पूजा कोठा मात्रै त्यो आगम हो किनभने श्रीपाँच बीरेन्द्रलाई तन्त्रविद रथी धन जबराले तन्त्रशास्त्र पढाएको रथी धन जबरा अहिले यहाँ चाहिँ म यो तन्त्राचार्य तन्त्रसाधन हौ यो हुँ भन्छ तर अहिलेको तन्त्र तन्त्र साधक भन्नेहरूको तालु छामा ता। त तालु किलो छ कि छैन कसैको पनि तालु किलो छैन रथी धनशामस जबहराको तालुकिलो थियो त्यो कुरो कसरी थाहा पाएँ भनेको मेरो जेठान पोखरा रानी पौको हर्षबहादुर गुरुङ दुई हजार छत्तिस सालमा प्रहरीको एसपी भएर उहाँले अवकाश प्राप्त गर्नुभयो हर्षबहादुर गुरुङ पश्चिम तिन नम्बर गोसाराको बैदार त्यतिखेर पश्चिम तिन नम्बर गोसाराको गो जर्नेल धनशमशेर जर्नेल धनशमशेर जर्नेलको छोरा त्रैलोक्य शमशेर जबरा अहिलेको रत्न शमशेर जबराको बाबुको गुच्चा खेल्ने क्यारम बोर्ड खेल्ने ब्याडमिन्टन खेल्ने साथी हो मेरो जेठान जर्साबले तन्त्र पढाएको इनर कोरको व्यक्ति आफ्नो छोराको साथी कहिले कहिले जरसाब खुसी हुँदै है मेरो तालु छाम भन्दाखेरि तालु गिलो थियो बुझिस् तन्त्र साधना गऱ्यो भने यस्तो हुन्छ मेरो जेठान आफैले छामेको छ जेठानबाट मैले सुनेको कुरा त्यत्र तन्त्रवीदले तन्त्र पढाएको वीरेन्द्रलाई तर, तर पुरस्चरण गर्न पऱ्यो भने ऊ त छेत्री हो छेत्रीले त कतिपय पुरस्चरण गर्ने अगाधिकार छैन अनि पहिले चाहिँ नि पष्टाचार्य गङ्गाधर शास्त्री ऊ पनि मिरुभएकै हो हाम्रो बुद्धिसागर दाजुभाइ भारतको प्रधानमन्त्री लालबहादुर शास्त्रीको सहपाठी राजा श्री महेन्द्र भारत जाँदाखेरि लालबहादुर शास्त्रीसँग भेटभाव त्यहाँ चाहिँ टुपी पालेको एउटा धोती लगाएको एउटा बाहुन छ नि ठ्याक्क ए आफ्का उधरका है भनिदियो ल आउनुहोस् गुरु भनेर ल्याएर राष्ट्रिय पुस्तकालयको पुस्तकाध्यक्ष बनाएको थियो है उहाँले गर्ने पुरस्चरण भ्रष्टाचार्य गङ्गाधर साद्री यो कुरो गङ्गाधर साद्री आफैले भन्नुभएको उहाँलाई पनि मैले बिहोरेको छु त्यसपछि पछि चाहिँ पण्डित कृष्ण प्रसाद भट्टराईले पुरस्चरण गर्नुभयो पण्डित कृष्ण प्रसाद भट्टराईको सर कुन्दन भट्टराय अहिले पनि हुनुहुन्छ त्यस्तो ठाउँमा आगम हो त्यो अनि खोल्नलाई त एउटा सिपाहीले खोलिदिएला पिउनले खोलिदेला तर कुन मन्त्र वाचन गरेर साँचो खोल्ने कुन मन्त्र वाचन गरेर चाहिँ साँचो लगाउने त्यहाँ त झन् अब कुन आमना अनुसारको पूजा हुन्छ कुन देवीको पूजा हुन्छ त्यो त राजा वीरेन्द्रको आगममा चाहिँ गएर पूजा गर्ने व्यक्ति को कता मैले लागि भने काठमाडौँ भक्तपुर पाटन जहाँ पनि चाहिँ राजोपाध्यायहरू छन् तर काठमाडौँको माझमुठु इन्द्र चौकको बलम्पू ब्रह्मपुरका राजोपाध्यायहरूको सोझै दरबारसँग सम्बन्ध छ र श्रीबाज वीरेन्द्रको पूजा कोठा खोलेर आगमभित्र बसेर अनि आगम अनुसारको तन्त्र पूजा गर्ने व्यक्ति महेश्वर जुजु राजोपाध्याय उहाँलाई आत्मपत्र चाहिँ छैन त्यस यो यज्ञ गर्न ठिक छैन अब फेरि श्रीपाँज वीरेन्द्रको चाहिँ आगाम घरभित्र द्रव्य शाखा पालादेखिको राम शाखा पालादेखिको पृथ्वीनारायण शाखा पालादेखिको अनि श्रीपाज महेन्द्रको पालाको आफ्नै पनि पालक होला कति कति द्रव्य होला नि त्यहाँ एकमुखी रुद्राक्ष होला शिवनाभ चालिग्राम शालिग्राम गरा, होला हिरण्य गर्भ शालिग्राम होला चक्रनाभ शालिग्राम होला त्यहाँ गोलोचन होला के के द्रव्य छन् के के द्रव्य छन् त्यहाँ त अहिले चाहिँ करोडले पनि अरबौँ उसले चाहिँ पाउने द्रव्य छ त्यहाँ भन्दाखेरि त्यो साँचो खोल्या खोलाएर उहिले उहिले कानुनको भाषामा तयादादी फाँट के कि दादी फाँट विवरण कसले तयार बनाउने राणा कालमा त तिन साँचो लाउने साँचो लाउँदा पनि साँचो लाएर पनि मुजुल्क गर्ने साँचो खोल्दाखेरि पनि मुजुल्क गर्ने त्यो साँचो खोल्दाखेरि मुजुल्क गर्ने को भित्रपट्टिको तायादादी फाँट विवरण बनाउने को त्यतिकै साँचो खोलेर त्यो सम्पत्ति हिँड्न गर्न पाइन्छ अब त्यता चाहिँ राजा वीरेन्द्रको सम्पत्ति होइन अब राष्ट्रियकरण भइसक्यो नेपाल राष्ट्रको अब त्यतिकै गएर चाहिँ एक दुईजना गएर साँचो खोलेर त्यहाँको द्रव्य साह भएको बालादेखि द्रव्य हिँड गर्न पाइन्छ तर अब त्यो संस्कृति मन्त्रालयले अनुमति दियो अरे उहाँहरूलाई त्यो अनुमति त्यही भएर संस्कृति मन्त्रालयले अनुमति दिएको र नारायण हिटे राजदरबारभित्र याले यो सरकारी मुद्दा हो भनेको छु कि मैले हो त्यो तपाईँले सरकारी मुद्दा सरकारी मुद्दा किन त अब अब पहिले पहिले चाहिँ बडा गुरुजीसँग परामर्श गर्थे यता कुरामा अहिले बडा गुरुजीको पत्तो पत्तो छैन अब खु चाहिँ स्थान छैन अब परामर्श गर्ने ठाउँ पञ्चाङ्ग निर्णायक विकास समिति त्यो संस्कृति मन्त्रालय अन्तर्गतको हो अनि म के आग्रह गर्छु के के निवेदन गर्छु भने कुनै ठाउँमा पनि बोलायो भने सम्माननीय राष्ट्रपति त्यतिकै फुत्त जान पायो भनेर हौसिएर जानु हुँदैन सम्माननीय प्रधानमन्त्री पनि जान हुँदैन पूर्व राजा श्रीवाज ज्ञानेन्द्र पनि जान हुँदैन जथापा तथा ठाउँमा जथापा तथा व्यक्तिले गरेको राजनैतिक कार्यक्रममा जान हुन्छ तर यस्ता किसिमका यज्ञहरूमा गयो भने त्यो प्रत्युत्पादक हुन्छ अब म अन्तिममा तपाईँलाई सोध्न के चाहेँ भने उहाँहरू गर्छौँ भनेर लागिरहनु भएको छ तपाईँले यति कुराहरू समस्याहरू अगाडि चाङ भयो अरू धर्मचार्य शास्त्रहरूले पनि राखिदिनु भएको थियो तपाईँले अलिक गहिराईसम्म गएर ब बैठान गरिदिनु भयो यसको अब म अब अर्को एउटा बैठान त था हुन बाँकी नै छ यहाँ पोखराको कास्की ल्वाङ कास्की ल्वाङका लिलबहादुर गुरुङ ऊ गणितमा एमए गरेको गणित तथ्याङ्क छास्त्रमै एमए गरेको गुरुङको ज्योतिष पनि जान्ने यता भारतीय ज्योतिषशास्त्र पनि जाने तिब्बती ज्योतिषशास्त्र पनि जाने गुरुङको पोज्यु भनेको झाँक्री काम पनि गर्ने उहाँ झाक पनि आउँछ म के भन्छु भने ए बाबु भाइ बाहिरै बाहिरको गणित म पनि गर्छु तर भित्रको दिव्य शक्ति मसँग छैन यो के हो मैले प्रश्न गरेँ आँखा चिम्म गर्न है यो त यो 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 यहाँ यस्तो छ यस्तो जस्तो भन्छ लिलबहादुर गुरुङ कास्की ल्वाङको अहिले यहीँ मै बिहमा बस्छ अर्को पोखरामा छ एउटा ट्याक्सी ड्राइभर रुद्र खत्री छेत्री ऊ त स्याङ्जाको चाहिँ नि कार्गी नेटातिरको ऊ ट्याक्सी ड्राइभर हो तर ऊ पनि झाँका हुने झाँक्री मैले सोधेँ यस्तो यस्तो गर्न छ मैले यसको चाहिँ हुन्न भनेको छु यसको प्रतिफल के हुन्छ भने मै दुवैजना चाहिँ सोधेँ लिलबहादुरले यो हुँदैन यो राम्रो हुँदैन भन्यो रुद्र खत्री छेत्रीले त दुई तिन दिनभित्रै त्यहाँ एउटा चाहिँ अनिष्ट हुन्छ भन्यो त्यो गरेपछि त्यो यज्ञ सुरु भएपछि दुई तिन दिनभित्रै यज्ञ के अरे गरेपछि अनिष्ट सुरु हुन्छ अनिष्ट भयो अनिष्ट भनेको मान्छे मर्ने मान्छे मर्ने अनि को मान्छे मर्छ त्यसको चाहिँ नि स्वरूप तिमीले देखे त बाबु मैले देखेँ भने अनि मैले सेतो सेतो लुगा लगाएको कपाल काटेको चस्मा लगाएको अनि मोतीको माला लगाएको पन्चानब्बे छयानब्बे वर्षको एउटा एकल महिलाको स्वरूप देख्यौ त बाबु त्यही देखेँ सर मैले भन्छ अनि मैले ए बाबु त्यो त मुवाबाट मार्ने रत्न हो नि त त्यही दरबारमै कुरेर बसेको छ भन् त्यस्तै स्वरूप देखेँ तपाईँ पहिले चाहिँ त्यो अनिष्ट पर्ने व्यक्तिको स्वरूप देख्यौ त तिमीले त्यो पुरुष हो कि आइमायो आइमायो भन्यो अनि यस्तै यस्तो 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 हुल्याएको देखौँ त्यस्तै देखेँ भनेपछि त्यहाँ त श्री मुहाँबाट आउने श्री श्रीपाज रत्न त्यो अवस्था अनिष्ट हुन्छ दुई तिन दिनभित्र अनिष्ट हुन्छ भनिएको छ तपाईँले अहिले गएर चाहिँ पोखरामा कुनै ट्याक्सी ड्राइभरसँग सोधेर यहाँ चाहिँ साङ्जा कार्की नेटाको ट्याक्सी ड्राइभर रुद्र खत्री छत्री को हो भनेर सोध्नुहोस् जगमान गुरुङसँग तपाईँको यस्तो यस्तो कुरा भएको थियो अब त यी दैवगीय ज्योतिषीहरू धर्मशास्त्रीहरू होइन कि लिलबहादुर गुरुङ र रुद्र खत्री छेत्रीसँग चाहिँ तपाईँले अन्तर भार लिँदैन बस म त्यो सम्भव भयो भने गर्छु अब उहाँहरू चाहिँ किन रोक्न चाहनु भएको छैन होला किन गर्न कसिनु भएको छ कुरो उहाँहरू के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत किनभने यो यो कार्यक्रम एउटा एकदमै महत्त्वपूर्ण र संवेदनशील कार्यक्रम पनि हो आज यदि रोक्नु भएन भने त्यो तपाईँले त मैले अब चाहिँ नि आदि अन्त्य आदि चाहिँ रुद्री पनि नजुरेको हवन पनि नजुरेको वृषवास्तु चक्र पनि नजुरेको संविधान अभिमन्त्रण गर्ने दिन पनि सायद पनि नजुरेकोमा यहाँ गर्न लागेको छ चा। उहाँहरूले चाहिँ नि माघ शुक्ल पछि नवरात्र भनेको छ माघ शुक्ल पछि नवरात्र होइन शिशिर नवरात्र हुँदै हुँदैन मैले काशी विद्वत सभासँग पनि प्रश्न गरेँ हाँक दिएँ यो हैमन्तीका नवरात्र पौषमा हुन्छ भने त्यसपछि समापनको दिन पनि मसान्त पऱ्यो मसान्तमा हुदा� कुनै कार्यको चाहिँ समापन कुनै यो उपयुक्त छैन र आनन्द आदि योगमा वज्रयोग अनि विष्कुम्भवादी योगमा विष्कुम्म परेको त्यो बज्रयोग कसरी हट्ने त बज्रयोग हटाउन सकिन्छ इन्द्रको वज्रलाई हटाउन सकिन्छ बज्रवान वज्रवान हटाउने कसले त कनफट्टा जोगी फिरी लाउने कनफट्टा जोगी मेघमाला पढेर ती कनफट्टा योगी गोरखनाथबाट चाहिँ सिकेको मेघमाला लामाहरूले ओली बसेर चाहिँ मेघ मेघ विस्फोटन विधि त्यो बज्रवान हटाउने चाहिँ कि कनफट्टा जोगीले सक्छ कि छैन कन्फर्टा नाच सम्प्रदायबाट सिकेका लामाहरूले मेघा बिसपटन विधिबाट त्यो वज्रमानलाई हटाउन सक्छ त्योभन्दा अर्को उपाय छ अब त्योभन्दा अर्को अब छैन अब अब मैले के भन्न चाहेँ बैठान पनि गरिदिनु भयो तपाईँले अब त्यो पोखराको ट्याक्सी ड्राइभरले भनेको अनिष्ट भयो भने त्यो एउटा दोष उहाँहरूमाथि लाग्ने भयो त्यस्तो अनिष्ट नहोस् यज्ञले शुभ फल दियोस् अब के गर्ने हामीले त राम राम भन्ने हो तपाईँ हामीले काँध थाम्न सकिँदैन यो विषयमा जरो किलो नै तपाईँले केसरा केसरा सबै केलाइदिनु भयो आम दर्शकलाई जानकारी गराइदिनु भयो यसको केसरा केसरा केलाइदिनु भयो उठान पनि गर्नुभएको थियो बैठान पनि गरिदिनु भयो यसको सुरुवात पनि ठिक छैन अन्त्य पनि ठिक छैन भनेर तपाईँले यज्ञको विरोधले होइन कि देशमा अनिष्ट हुने स्वरूप समेत तपाईँले खडा गरिदिनु भयो यदि हुँदाहुँदै पनि यदि उहाँहरू अगाडि बढ्नुभयो समय दिनुभयो यो विस्तृत विषयमा गहन मिहीन ढङ्गले व्याख्या विश्लेषण गरिदिनु भयो आम दर्शकलाई सुसूचित पारिदिनु भयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद अब मेरो कुनै व्यक्ति कुनै समूह समुदायसँग कुनै भैरभाव छैन र धर्म दर्शन संस्कृति नेपाल राष्ट्र नेपाली राष्ट्रियताको उन्नयनको लागि सम्वर्धन र संरक्षणको लागि हामीले यति कुरा गऱ्यौँ र अब तपाईँ र चाहिँ मेरो जुन यो संवाद हो त्यो राष्ट्रको लागि अनिष्टक नहोस् यो हितकारक होस् भन्ने अब हाम्रो चाहिँ धर्मशास्त्रका मान्यताहरू त्यसपछि ज्योतिषशास्त्रका मान्यताहरू शास्त्रका मान्यताहरू यो तन्त्रका आचार्य र प्राध्यापक मात्रै होइन हेरिहेर गर्ने चाहिँ चिन्ता बस्ने धामी झाँक्रीहरूको पनि मान्यता किनभने मैले भने गणितबाट नदेखेको कुरो आँखा चिम्म गऱ्यो भने त्यसलाई चिन्ता बस्ने धामीले जान्दछन् उनीहरूको लागि पनि यो ख्यालख्यालको कुरा होइन त्यो सबैले गर्दाखेरि यो राष्ट्रको उन्नयन होस् र चाहिँ जसरी हुन्छ अब यो यज्ञ भयो भने नेपाल मात्रै होइन विष्कुम्भ योगमा समापन गर्ने योगले आज यो विश्व विषाक्त हुन्छ तर विषाक्तबाट अब हामीले मृत्यु र महाअमृतम गमायो मृत्युबाट र लैजाओस् भनेर परमात्मालाई भन्ने हो तर उहाँहरूले गर्न यज्ञ गर्नुहुन्छ भने गर्न दिउँ उहाँहरूको आफ्नो खुसी गर्न दिन हुन्छ भनेर म भन्दिनँ उहाँहरूको आफ्नो खुसी हो तर दुई तिन दिनभित्र अनिष्ट बिहोर्नुपर्छ भनेको छ त्यो अनिष्ट कि अहिले दरबार कुरेर बसेका मुवाबाट महारानीमाथि प पर्छ कि चाहिँ यज्ञ गर्न हुन्छ भनेर ज जुन दैवज्ञले आज्ञा दियो त्यही माथि पर्छ हस् बडो बडो डरलाग्दो कुरा गरेर चाहिँ कार्यक्रम समापन गरिदिनु यसलाई